नेपाल स्कुल फुटबल लिग 2025 यी दुवै टोली आफ्नो दुई खेलमा उच्च प्रतिस्पर्धा दिएर विपक्षी टोलीलाई जित दिन सफल रहेका टोली हुन्। यी दुई महारथी टोली विशेष गरी लिटल एन्जल्स स्कुलको कुरा गर्ने भने लिग टेबलको दोस्रो स्थानमा, माफ गर्नु होला, पहिलो स्थानमा रहिरहेको टोली हो। लिटल एन्जल्स स्कुल भने सुपर ड्याफिज आफ्नो प्लेअफ्सको यात्रालाई सुनिश्चित गर्नको लागि यो खेल महत्त्वपूर्ण रहनेछ। स्क्रिनमा देख्न सक्छौँ आजको म्याच रेफ्री उमेश बिडारी रहनेछन् भने विजय बटार र उज्जवल लिम्बू उनको सहायतामा रहनेछन्। त्यसै गरी फोर्थ अफिसियलमा रहनेछन् विजय तामाङ। लिटल एन्जल्स टस भने यहाँ जित्न सफल रहेको छ। सम्भवतः मैदानको दायाँ भाग रोज्नेछन् त्यहाँ अनुप खत्री र स्टार्टिङ लाइनअप मनदीप अधिकारी रहनेछन्। गोल पोस्टमा भने नमन महतो र सजिन राणा मगर फुल ब्याक पोजिसनमा रहनेछन्। त्यसै गरी साहेब ग्यालेन, संजोग सरू मगर र सम्वेक थापाको भूमिका अट्याकमा रहनेछ। त्यसै गरी डबल पिभोट मिडफिल्ड खेलाएका छिन् त्यहाँ चन्द्र भण्डारीले। जेनिस टुबाडी र सुयोग रेग्मी रहनेछन् त्यहाँ डिफेन्सिभ मिडफिल्डको लाइनमा। र लिटल एन्जल्सको कुरा गर्ने भने 4-3-3 फर्मेसनमा उत्रिएको छ। सौगात मगर गोलकिपिङ पोस्टमा रहनेछन् भने कप्तान अनुप खत्री आफ्नो टिमको नेतृत्व गर्दै ओस्कार लामा र राजीव खत्रीको सहायता उनले पाउनेछन्। देवराज कटवाल, निश्चल नेपाली र विगुल पोखरेलको मिडफिल्डमा कलाकारिता देख्न पाउने अपेक्षा लिटल एन्जल्सको तर्फबाट। दुवै टिम मैदानको दायाँ र बायाँ भागमा केही अन्तिम डिस्कसन्सका लागि तम तयार। हेड कोच चन्द्र भण्डारी नेपाली नेसनल महिला टोली अन्डर 20 को महिला टोलीको ड्युटी सकाएर यहाँ फर्किएकी छिन्। उनको आगमन पनि आफ्नो टिमका लागि फाइदाजनक हुने अपेक्षा गरिएको छ। र मसँग हुनुहुन्छ आज कृष्ण जन्माष्टमीको शुभ अवसरको यो म्याच डेमा को कमेन्टेटर लक्ष्मण गिरी। स्वागत छ यहाँलाई। Happy Krishna Janmashtami, everybody watching us on the screen, and to you also, Avid. This is a very, very interesting matchup. The table toppers, LA going up against Super Daffeys. This is game week 3. We are on game 9, day 5. Both the teams are stacked with reputation, especially LA. They will try to go for the win here, Avid. We are awaiting the kickoff now. Obviously, लक्ष्मण यी दुवै टोलीको कुरा गर्ने भने सुपर ड्याफिज आफ्नो पहिलो खेलमा आरबिआर स्ट्रेट पाण्डाज रातो बङ्गला स्कुल विरुद्ध 2-1 गोल अन्तरले पराजित हुन पुगेको थियो। अन्तिम मिनेटमा एरन घलेलले जुन गोल प्रहार गरेका थिए त्यसकारण स्तब्ध हुन पुगेको थियो सुपर ड्याफिज भने आफ्नो दोस्रो खेलमा माउन्ट कान्जिओरा विरुद्ध 2-0 को गोल अन्तरले यो लिगमा लय समाउन सफल रहेको थियो। र त्यसै गरी लिटल एन्जल्सको कुरा गर्ने भने 8-1 गोलले पहिलो खेलमा नै आफ्नो स्ट्याम्प अफ अथोरिटी यस लिगमा छाडेको थियो भने दोस्रो खेलमा पनि रातो बङ्गला स्कुल विरुद्ध नै जित हात पार्न सफल रहेको टोली हो लिटल एन्जल्स। And on the bottom of your screen we can see our sponsors. This tournament is organized by Thunderbolts Development Center. We are here at Nepal School Football League. Our official sponsors, our medical partners, Hams Hospital. They are located in Dhumarai, Kathmandu. 25 years of experience in medical field. Our food partner, Dalle, available in multiple destinations in Kathmandu. Appetizers, momos, rice and noodles, whatever is your choice, Dalle is there for you. Hard Rock Cafe, Kathmandu. Our hospitality partner, rock and roll themed chain with a high energy vibe, serving burgers and American classics. And there we go. The game is underway. And with that, our official match ball partners, Adidas, impossible is nothing. Our education partners, 360 Education. They're also our man of the match sponsors. Our insurance partners, IGI Prudential Insurance Limited, Surachako Purvadhar, Bhavishya Ko Aadhar. Our other partners, Kathmandu Gorkhas. Thank you, all the sponsors. And this match, Super Daffey is taking on LA now. Super Daffey is in that 5th position, whereas LA leading the table. Well, they are in the 3rd position, Super Daffeys. They lost their first match, but then came back in the second match to win against Kanjirowa. LA, on the other hand, dominating even from the first match. Anup Khatri with 7 goals, the top scorer of this tournament. He will be looking to improve his tally away.
अभियसली लक्ष्मण अनुप खत्रीको त कुरा गर्ने नसौँ, तर उनको सहायताका लागि जुन खेलाडीहरू उपस्थित हुने गर्छन्, विशेष गरी जस्तो नम्बर 11मा देख्न सक्छौँ आज पनि स्टार्ट गरिरहेका छन् देवराज कटुवाल। जुन किसिमको ब्याङ्गर पछिल्लो खेलमा देवराज कटुवालले त्यो लेफ्ट फुटर प्रहार गरेका थिए रातो बङ्गला स्कुल विरुद्ध, एक निर्णायक गोल पनि साबित हुन पुगेको थियो। र यहाँ भने अनुप आफ्नो कलाकारिता खेलको सुरुवाती केही मिनटमा नै देखाउने प्रयासमा छन् त्यहाँ। As you said, Ave, it is not just the talisman, but everybody around him. I've been a fan of Katual there, Devraj Katual. We talked about him a lot in the last match as well. I'm a huge fan of players with his profile, playing in the midfield. Never really loses the ball, very controlled, calm, and collected. And here we have the dugout for LA. They must be really relaxed they've won the first two matches. Must be really confident in this match as well. Obviously, लक्ष्मण अन पेपर कुरा गर्ने भने त अवश्य पनि बलियो लिटल एन्जल्स स्कुल नै देखिन्छ, तर खेलको सुरुवात 0-0बाट नै हुने गर्नेछ र अन्त्य कसको पक्षमा जानेछ भन्ने कुरा बीचको 60 मिनेटमा जसले उत्कृष्ट प्रदर्शन गर्नेछ। र यहाँ पनि लेफ्ट ह्यान्ड साइडबाट ब्रेक थ्रु मौका खोज्ने क्रममा थियो सुपर ड्याफिज, खतरा टरिसकेको छैन त्यहाँ। Really well said, Ave. खेल 0-0बाट सुरु भइसकेको छ। Both the teams level in points. Anybody can upset anyone here. Two top tier teams, two top dogs in Nepali schooling football. DAV school taking on LA. र यहाँ भने सुपर ड्याफिजले यदि आजको यो खेल 2 गोल भन्दा बढी गोल अन्तरले जित निकाल्न सफल रहन्छ भने टेबलको तेस्रो स्थानमा उक्लनेछ र जहाँ लिटल एन्जल्स स्कुल आफ्नो प्लेअफको यात्रालाई चाँडोभन्दा चाँडो सुनिश्चित गर्न चाहन्छ, सुपर ड्याफिज भने चौथो स्थान र पाँचौं स्थानमा रातो बङ्गला स्कुल विरुद्ध स्ट्रगल गरिरहेको छ। त्यहाँ राइट ह्यान्ड साइडबाट त्यो मुभ बनाउने क्रममा लिटल एन्जल्सका खेलाडी रहेका थिए जर्सी नम्बर 7 का अस्कार लामा। त्यसपटक भने विपक्षी जर्सी नम्बर 7 बल अगाडि बढाउने तर्खरमा थिए सम्वेक थापा। देख्न सक्छौँ स्क्रिनमा चन्द्र भण्डारी पछिल्लो पटक शहीद स्मारक बी डिभिजन लिगमा बोइज युनियन क्लबलाई तेस्रो स्थानमा फिनिस गराएकी हेड कोच हुन् चन्द्र भण्डारी। पूर्व नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान समेत रहिसकेकी चन्द्र भण्डारी नेपाली महिला कोचिङ सिस्टममा एक हाई प्रोफाइल निकै नै हाई प्रोफाइल कोच रहेकी छिन् र यहाँ भने उनको उपस्थिति सम्भवतः सुपर ड्याफिजका लागि फाइदाजनक नै रहनेछ। र उनको पछाडि देख्न सक्छौँ जोनिस राज लामा पनि, जुन किसिमको प्रभाव पछिल्लो खेलमा जोनिस राज लामाले जमाएका थिए आफ्नो टिमलाई, विशेष गरी पहिलो हाफको जुन टिम टक रहेको थियो त्यहाँ उनको भूमिका निकै नै प्रभावशाली बनेको थियो आफ्नो टिमका लागि। र त्यसैबीच मिडफिल्ड एरियामा ब्याटल आउट गर्दै डुबैठोली। Both the teams will be looking for the win, and as Ave was talking about Chandra Vandari, we have to talk about her more, especially in competitions like this. Her support will mean a lot to these young lads, not just to her team, but to the opposition as well. And she is an inspiration for those of you watching at your home with your screen in my village. Meanwhile, well, खतरा थियो, मौका प्लेटमा आएको थियो त्यहाँ उनका लागि, तर मुखबाट नै त्यहाँ लड्डु खोसेका छन् गोलकिपरले। सौगात मगर त्यहाँ कहाँ थियो उनको ध्यान, के सोचिरहेका थिए त्यहाँ सौगात मगरले। That should be a wake-up call for him as well. And as I was saying, Abhay, Chandra, she is an inspiration. मेरो आफ्नै गाउँमा पनि धेरै बहिनीहरू हुनुहुन्छ जसले अहिले धेरै फुटबल खेल्न थाल्नु भएको छ, because of the region that has, because of how good Nepali team has been doing on the international stage. And people like her are inspiration to those kids. People like her are inspiration to us as well. It is a motivation for us to do something for the sport. We have to thank Chandra for for all the contributions she's given to the Nepali women's sport, Nepali women football all over the years away. Obviously, लक्ष्मण भर्खरै नेपाली राष्ट्रिय महिला अन्डर 20 एएफसी एसियन कप क्वालिफायर्सको पनि असिस्टेन्ट कोच रहेर काम गरेकी चन्द्र भण्डारीले यहाँ रहेका ट्यालेन्ट्सहरूलाई पनि अझ उच्च स्थानमा मौका दिने त सुनिश्चित नै छ। तर केही समय अगाडिको त्यो सटको रिप्ले हामीले केही समय अगाडि देखेका थियौँ। गोलकिपर सौगात मगर
लङ रेन्ज सर्ट प्रहार गरेका थिए त्यहाँ सुपर ड्याफिजका खेलाडीले नकल बल काइन्ड अफ प्रहार गरेको क्रममा आफ्नो ग्लोभ्सबाट स्लिप हुन पुगेको थियो त्यसपटक भने भाग्यशाली रहन पुगेका थिए गोलकिपर सौगात मगर अन्तिम समयमा बचाव त गरे तर त्यस किसिमको खतरनाक मुभबाट भने आगामी मौकाहरूमा माफी दिने छैन सुपर ड्याफिज especially up against a team of caliber of DAV Daffeys, Super Daffeys. You have to be careful. The margin for error is very, very low at this stage. If we talk about DAV college, well, DAV school rather, because we're in college, I just uttered that word. DAV college. Well, DAV school was established in 1993. They are located in Jaulakil. They're one of the top tier schools in Nepal. And if you would like your children or yourself to enroll into a top school, then DAV is a very, very top school, high level school for you. Meanwhile, Anup now, can he score? Shot! And no chance at all of it. अनुप खत्री र स्कोर सिट पर्यावाची शब्द भइसकेका छन् त्यहाँ भने स्ट्यान्ड्समा कसैलाई फ्लाइङ किस दिन भएका छन् अनुप खत्रीले र त्यो गोल पनि फ्लाइङ गोल अनुप खत्रीबाट राइट ह्यान्ड साइडबाट अनुप खत्रीबाट आएको थियो र त्यो बुलेट फायर गरेका थिए विपक्षी गोलकिपरसँग कुनै पनि मौका रहेन त्यहाँ देख्न सक्छौं रिप्लेमा राइट ह्यान्ड साइडबाट राइट फुट शट अनुप खत्रीको Anup, you boy, what a talent. That is why this sort of tournament is important, so that talent like him gets an opportunity. 8 goals for this young lad now in just 3 matches, and he doesn't seem to be stopping with his scoreline. Judge number 19, we might as well expect him score more goals than just 19 there. Obviously लक्ष्मण त्यहाँ भने रिप्लेमा देख्न सक्छौं जुन किसिमको पावर र प्लेसमेन्टको कम्बिनेसन उत्कृष्ट ढंगले त्यहाँ एक्जिक्युट गर्यो अनुप खत्रीले ब्रिलियन्ट निकै नै ब्रिलियन्ट त्यहाँ ललित स्मृति अन्डर 18 लिगमा पनि प्रतिनिधित्व गरिसकेका खेलाडी हुन् अनुप खत्री अनुभवको त कुनै पनि कमी रहेको छैन यो टुर्नामेन्टमा एकपटक म्यान अफ द म्याच पनि हासिल गरिसकेका खेलाडी हुन् अनुप खत्री र यहाँ भने पुनः एकपटक त्यस किसिमको कलाकारिता दोहोर्याउने तर्खरमा देखिन्छ नि अनुप Deadly, that is the word. Dominant. He is small, but then he uses his center of gravity really well. Quick on the ball, quick reaction, and calm with his finish. A proper number 9. Obviously लक्ष्मण र त्यहाँ भने आफूलाई जुन स्थानमा पोजिसन गरेका थियो अनुप खत्रीले र जुन स्थानबाट त्यो पेसको एक्जिक्युसन उत्कृष्ट ढंगले गरे त्यो पनि तारिफ गर्ने पर्ने हुन्छ राइट ह्यान्ड साइडमा अस्कर लामा केही पछाडी झरिरहेको अवस्थामा अनुप खत्रीले त्यो ग्यापलाई एक्जिक्युट गरेर त्यो गोल प्रहार गर्न सफल रहे एउटा अनुभवी खेलाडीको परिचय त्यहाँ दिएका छन् अनुप खत्रीले That was a special finish, beautifully timed run, and he represents LA Little Angel School. Little Angel School is located in Hatibun, another top tier school in Nepal. It was established in 1981 AD. So experience ko school sanga pani kuni kami chaina. And on the background we can see our sponsors. We have to thank our sponsors again, our medical partners, Hamsa Insurance partner, IGI Prudential Insurance Limited, Surachako Purvadar, Bhavishya Adar, our other partners, Kathmandu Gurkhas. Thank you everyone who have supported this tournament. Without your support, this tournament would not have come to fruition. And most importantly, the organizers, Thunderbolts Development Center. Thunderbolt Development Center has been trying to do something, especially at the grassroots level of it. Obviously लक्ष्मण किनभने जुन किसिमको लगानी थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरले यी युवा खेलाडी देख्न सक्छौं तापाखेल ललितपुरमा यहाँ पानी परिरहेको
अवस्था छ तर यहाँ पनि गोलको वर्षा अनुप खत्रीबाट आउने अपेक्षा राइट ह्यान्ड साइडबाट अघि आएका थिए भने यसपटक लेफ्ट ह्यान्ड साइडबाट म्याजिक क्रिएट गर्ने तर्खरमा थियो अनुप खत्री र उनका टिममेट निश्चल नेपाली त्यसपटक भने लेफ्ट फुटर सर्ट प्रहार गर्न चाहन्थे फा पोस्टमा गोलकिपर अगाडि आएको अवस्था थियो र सुपर ड्याफिजको बेन्च चिन्तित जोन श्राज लामा चिन्तित चन्द्र भण्डारी चिन्तित र सुपर ड्याफिजका appreciation from his teammates as well. I remember Messi scoring a similar goal, although from a center of the park, not center of the park rather, center outside of the D area. I think it was 2019, I guess. It was exceptional. That was something special there from Nishal as well. Obviously, Laxman, किनभने हामीले युरोपियन फुटबलको कुरा गरिरहने गर्छौँ र युरोपियन फुटबलर्सहरू पनि टप लेभल पुग्न अगाडि यसै किसिमको टुर्नामेन्ट्सहरूबाट र यसै किसिमको प्लेटफर्महरूबाट आफ्नो प्रतिभालाई निखार्दै अगाडि आएका हुन्छन् र यहाँ पनि यी खेलाडीहरूलाई यो मौका निकै नै सुनौलो र निकै नै विशाल रहेको छ. Exactly, Abhay. You and I, both being fan of this sport, both of us wanted to grow up to become a football player, you know. And we talk about opportunity. I came from village, you came from somewhere village as well. So we understand what opportunity means. We understand what this means to these lads. We also understand what it means to don that jersey. This is a great opportunity for every one of these players to showcase their talent. Obviously, लक्ष्मण किनभने पहिलो खेलमा पनि हामीले देखेका थियौँ नेपाली राष्ट्रिय पुरुष टिमका हेड कोच म्याट रस उपस्थित भएका थिए र यहाँ भने चन्द्र भण्डारी जस्ता हाई प्रोफाइल कोचेसहरूले विपक्षी टोलीलाई किन नहोस् कोच गरिरहेको अवस्थामा आफ्नो प्रतिभा देखाउने योभन्दा सुनौलो अवसर त सायदै होला भन्न सक्छौँ र त्यहाँ भने केही फिजिकल ब्याटलमा गएका थिए लिटल एन्जेस स्कुलका खेलाडी टच लाइनको एरियामा त्यो बल लुज गर्न चाहँदैन थिए र देख्न सक्छौँ बेन्च चिन्तित अनुहारहरू त्यो रियाक्सनले बताउँछ कति मुस्किल छ अगाडिको बाटो भनेर. एक गोलले पछि परिसकेको अवस्था छ यहाँ डिएबी ड्याफिजका लागि. चन्द्र भण्डारी टच लाइनको एजमा बारम्बार निर्देशन दिइरहेको छिन् आफ्नो टिमलाई. राइट ह्यान्ड साइडबाट पेसको प्रदर्शन गरेका थिए त्यहाँ अनुप खत्रीलाई डेलिभर गरिदिएका थिए र अनुप खत्रीको चालाकीपूर्ण मुभ देवराज कटुवाललाई भेटाएका थिए. त्यहाँ कटब्याक काइन्ड अफ मुभ क्रिएट गरेका थिए त्यहाँ अनुप खत्रीले तर एट द एन्ड कुनै पनि रिजल्ट पनि आउने छैन. कर्नरमा चित्त बुझाउनु पर्नेछ यसपटक पनि लिटल एन्जेस स्कुलले. राइट फुट बल ट्यापिङको आवश्यकता ओपन पोस्ट रहेको थियो तर भाग्यशाली डिएबी ड्याफिज यसपटक. That was a tremendous block there. It was hitting straight in. Devraj now will be going for the corner. Anup will look to take it short, but Devraj instructs him to go longer here. Right foot ball त्यहाँ far side मा control भने त्यति सम्झन लायक रहेन उनीबाट देख्न सक्छौं. रिप्लेमा प्रहार त गरेका थिए त्यहाँ उनले त्यो मौका खेर फाल्न चाहँदैन थिए त्यहाँ उनी तर एन्ड रिजल्ट भने राजीव कात्रीको पक्षमा रहने छैन त्यहाँ. That was a great block of it. If not that, DAV would have been 2-0 down. The defender did keep his team on the match. DAV Daffey still do have a lot of time left to make a comeback in this match here. देवराजको त्यहाँ पास तारिफ योग्य सधैँ रहने गर्छ र अनुप खत्री पुनः एकपटक कुल काम एन्ड कम्पोज फिनिश. त्यहाँ सेलिब्रेसन र गोल उत्तिकै उत्कृष्ट त्यहाँ अनुप खत्रीबाट. देवराज कटुवालबाट सुरुवात भएको थियो अट्याकिङ मुभ अन्त्य भएको छ अनुप खत्रीमा. राइट फुटबाट पहिलो पटक कन्ट्रोल र दोस्रो पटक नियर पोस्टमा फिनिश. गोलकिपर सुपर किपरको भूमिकामा आउन चाहेका थिए तर कुनै पनि मौका दिने छैनन् त्यहाँ अनुप खत्री उनलाई. The players were concentrated on the ball and Vigul just found the right pass with the right
power in it. And when Anup gets that chance, he is not stopping. 2 goals for this young lad now. 9 goals in this tournament in just 3 matches, in just 3 appearances. And as you said, Devraj started that move. The midfield maestro for LA. They are all amazing, aren't they? Obviously लक्ष्मण त्यहाँ भने जुन किसिमको कम्बिनेसन अनुपले आफ्नो टिममेट्सहरुसँग राखेका छन् त्यो पनि एउटा निकै नै प्रभावशाली फ्याक्टर हो किनभने यदि इन्डिभिजुअल ब्रिलियन्स रहन्छ तर टिममेटहरुसँग कम्बिनेसन त्यति उत्कृष्ट रहँदैन भने पनि गोल निकाल्न गाह्रै हुने गर्छ र त्यहाँ भने त्यो डिटर्मिनेसन मिडफिल्ड एरियामा बल विन गर्नका लागि लिटल एन्जल्सबाट देवराज कटवाल पुनः एकपटक मुभ बनाउने तर्करमा छन् राइट ह्यान्ड साइडमा टिममेटको खोजी थियो तर एन्ड हुनेछ मनदीप अधिकारीसँग Once again, going for that through ball. And we talk about the combination. We also need to talk about the off-the-ball positioning. अफ द बल पोजिसनिङको कुरा गर्नुले भएको थियो र अफ द बल पोजिसनिङकै त्रुटिका कारण त्यहाँ मौका बनाउने तर्करमा थियो डिएबी ड्याफिज कहाँ थिए त्यहाँ लिटल एन्जल्सका डिफेन्डर मनिष राजवंशी लिटल एन्जल्सका कोच के निर्देशन दिइरहेका छन् आफ्नो टिमलाई 4-3-3 फर्मेसनमा पुनः एकपटक आजको स्केलमा पनि उतारेका छन् त्यहाँ उनले अनस्टपेबल लिटल एन्जल्स यो टुर्नामेन्टमा कर्नर त्यसै बीच राइट बल डाइरेक्ट जान चाहेका थिए तर गोलकिपरले मौका दिने छैनन् त्यसपटक Again, DAV Super Daffeys now. They will be looking to score a goal at least. This is the replay of that corner kick. Keeper punched it and it was finally cleared by the defender. DAV will be under immense pressure here. They have a mountain to climb. Already 2-0 down within 20 minutes of this match. We are on game week 3. This is day 5, game 9. Super Daffy is taking on tabletoppers LA. LA in a very comfortable position with 2 goals scored by the talisman Anup Khatri. We are live here from James School. You are watching us on the website of Nepal School Football League. You can also watch these matches physically. For that you'll have to buy your tickets. You can find about the tickets more in the website and also in the Instagram page. We are live from James School here in Daffey. 18-yard box को एजमा यो सेट पिस डिएबी ड्याफिज का लागि 1 2 3 4 5 6 खेलाडी पेनाल्टी एरियामा डिएबी ड्याफिज को तर्फबाट र रिबाउन्ड का लागि जेनिस टुबाड तम तयार राइट फुटर इन स्विंगिङ बल प्रहार गर्ने अपेक्षा उनीबाट परीक्षा गोलकिपर का लागि पनि परीक्षा सौगात मगर का लागि यो महत्त्वपूर्ण कमब्याक को पहिलो पाइला रहन सक्छ डाइरेक्ट जान चाहेका थिए त्यहाँ अपेक्षाजनक शट भने रहेन त्यहाँ उनीबाट थ्रो इन के इशारा असिस्टेन्ट रेफरी द्वारा यहाँ wanted to go for that curler into the far corner, but then it was too tight and the ball was too heavy. Now Karki here again trying to find that ball, but then Anush able to place his body before the player. Good defending from Anush. DV Super Daffeys got into the field with 3-2-4-1 formation. On the other hand, LA 4-3-3 formation. Both the teams with a tactical approach, but LA here overpowering. We call OP as they say in esports. LA are OP here. Overpowered is the full form. And Devras Kotwal, beautiful pass. Oscar Lama त्यहाँ Oscar winning move क्रिएट गर्न चाहन्थे फुटबलिङ ओस्कार हुन सक्छ त्यहाँ र त्यसै बीच त्यो फ्लिक तर गोलकिपर मनदीप अधिकारी कलेक्सन सहज. Harvey does make some great jokes here. Always fun to work with him. And here opportunity for LA now again. We've seen some great free kicks. It's a very, very good position. Critical position here though for Super Daffeys. सम्भवतः 20 यार्डको दूरीबाट यो सेट पिसको अवसर प्राप्त गरेको छ लिटल एन्जल्स स्कुलले. आउनेछन् अनुप खत्री. ह्याट्रिकका लागि उनको हुनेछ नजर त्यहाँ. दायाँ जानेछन् या बायाँ. आफ्नो तरवारमा धार लगाइरहेका छन् त्यहाँ अनुप खत्रीले.
बक्स को नजर अनुप खत्रीमाथि, हेड कोचको नजर अनुप खत्रीमाथि, हाम्रो नजर त्यहाँ अनुप खत्रीमाथि र दर्शकको पनि नजर अनुप खत्रीमाथि। 4-man वल सेट गरेको छ DAV ड्याफिजले। परीक्षा यो महत्त्वपूर्ण। गोलकिपर मनदीप अधिकारीका लागि अनुप विरुद्ध मनदीप। म्याच रेफ्रीको विसल। अनुप खत्री डाइरेक्ट जान चाहेका थिए तर वाल बाधक बन्दै यस पटक। Opportunity still here. LA with the ball. Devraj now. Look at that calm. Look at that composure. अनुभव प्रष्ट रूपमा झल्काउँदै त्यहाँ देवराज कटवाल। He reminds me of Luka Modric. I have to say that. And shot here. Fumbles again, but then was able to collect. I want to talk about Devraj. He does remind me of Luka Modric. I've been watching Luka for long years now. The way he plays, the calm, the composure, the way he keeps the ball, it is amazing. Obviously, Luxman, his spell at Real Madrid was really awesome, winning a couple of Champions League titles as well. Luka Modric, Croatian maestro. And here Devraj Kotwal is replicating some kind of move in here, because the way he lurks around the box, the way he delivers it with his outfoot and inside of the foot, exceptional player and immense talent. And if I was a C Division, B Division or A Division club, I will be scouting Devraj as well. He's a very, very special talent, I have to say that. Obviously, you see the match, you want to see Devraj, you see Devraj, you see whole match in here. That's a really big statement for Devraj Kotwal, and I hope he lives up to the expectations. Yes, sometimes expectations, when expectations are high, players do crumble. त्यहाँ भने देवराज पुनः एकपटक यस किसिमको डेलिभरीको त हामीले कुरा गरिरहेका थियौं लक्ष्मण. But then Anup, this time around though, was in the upside position. And we were talking, sometimes pressure is too much for the players and they crumble. So we also don't want to put in pressure to the players. They're too young, I mean, just studying in 9, 10, young players, young kids. त्यहाँ भने राइट ह्यान्ड साइडबाट टचको आवश्यकता रहेको थियो. गोलकिपर सौगातमा गएर अगाडि बढिसकेका थिए. त्यहाँ यदि विपक्षी फरवर्डले त्यस स्थानमा एउटा फ्लिक वा भनौँ चिप सट प्रहार गर्थे भने सम्भवतः 2-1 को स्कोर लाइन सम्भव थियो DAV ड्याफिजको पक्षमा. र त्यसैबीच थ्रो लिने क्रममा छन् नमन महतो. Saib looking for his teammates. But then, look at that. Anup, hungry. Ever hungry, never stops, always running. That is what that is what your team definitely wants from a player like him as well. Sometimes when you're a talisman, you don't really see your players running around, going for the press, going for the defensive roles. Anup, though, he is ready for all the aspect of the match. Devraj now, beautiful turn, but then he loses the ball. This time around, DAV Daffey now. Can they create something here? The ball was too heavy. पासमा त्यो जुन वेट हुने गर्दछ लक्ष्मण, त्यो भने निकै नै भारी रहन पुग्यो र यो मुभ भने खेर फाल्दै DAV ड्याफी. जस्ट नम्बर 7 का सम्वेक थापा थिए र यसै बीच थ्रो लिने क्रममा छन् जस्ट नम्बर 21 का मुस्कान राई. एडिडास हाम्रो अफिसियल बल पार्टनर, फिफा स्ट्यान्डर्डको बल प्रोभाइड गर्नुभएको छ त्यहाँ. र राजीव कार्की अगाडि बढ्दै 1-on-1 रहेका थिए. राजीव कार्की, नमन महत्त्वको उत्कृष्ट डिफेन्डिङ. Oh, Naman, that is incredible. It was risky, but he took the risk and he got the reward. As a defender, this is the kind of tackle you always want to make. Anup here though. पावर भन्दा प्लेसमेन्टमा गएका थिए अनुप खत्री. क्लब वर्ल्ड कप फाइनलमा कोल पामरले जुन किसिमको दोस्रो गोल गरेका थिए त्यसै किसिमको ड्रिबल र त्यसै किसिमको शट प्रहार गर्न चाहेका थिए त्यहाँ अनुप खत्रीले, तर कमजोरी भने फिनिशमा देखिएको छ यसपटक. Anup, a very Messi player, you know, when he played false 9, he reminds me of Messi as well. I mean, the comparison, I should not be making a comparison. I don't want to put the pressure to the young lad, but then the way he plays, he can got a lot of defenders and then, you know, score a goal. We also saw that beautiful run in the previous match as well. We've been talking about that. Obviously, Luxman, we can compare him to Messi as well, because the way Messi makes it look so easy, Anup also makes it look so easy, but
that is obviously not an easy task to do for any player on that position. Yeah, that is a very, very big expectation. But then Anup, and I want to talk about Naman as well. That tackle, it was risky, but then he had to put that leg in between. I mean, to get the Obviously, defender out of the लक्ष्मण ball. किनभने त्यहाँ विपक्षी फरवर्ड राजीव कार्कीले आफ्नो एक्सेलरेटर दबाइसकेका थिए, ब्रेक लगाउने कुनै पनि तर्करमा थिएनन् राजीव कार्की, तर नमन महतोले जुन किसिमले पछाडिबाट आएर त्यो ट्याकल अनएक्सपेक्टेड ट्याकल सरप्राइज दिएका थिए र त्यसै बीच सरप्राइज यहाँ एले हुन सक्थ्यो यदि त्यहाँ भने उनका डिफेन्डर दिवस गर्थी बगरको कम्पोजर रहँदै थिएन भने. Offside here. Anup again, really talking that back line, trying to catch them off guard. This time around though, he won't be successful. It is raining here in Dhapak Hill. Beautiful ground, greenery, such a good scene to look at. Meanwhile here, could have been an opportunity, but then LA, the keeper, was confused a bit. He was hitting high. If it had been few yards right hand side, DAV would have made a comeback in the match. Another केही समय fumble. अगाडि जुन किसिमको गल्ती सौगातमा गरले गरेका थिए, आशा गरेका थियौँ त्यस किसिमको गल्ती उनीबाट दोहोरिने थिएन भनेर, तर यहाँ पनि धेरै टाढा थिएन लिटल एन्जल्स स्कुल लक्ष्मण. As you said, Abe, another fumble here from the keeper. He has to be careful about that. And we just saw the formation. DAV Daffey 3-2-4-1 formation. And then they are just pressing up really high. So we can see the tactical approach from both the coaches. Super Daffey is really trying to press up high and drive any mistakes from the LA team. Obviously लक्ष्मण र त्यहाँ भने जुन स्विच रहेको थियो भर्खरै अनुप खत्रीबाट जुन आएको थियो, तारिफ यो कि त्यहाँ अनुप फिजिकल ब्याटलमा गएका थिए, पुसाएको थियो उनी माथि. म्याच रेफ्रीसँग नजर त जुदाएका थिए त्यहाँ अनुप खत्रीले, तर इन्ट्रेस्टेड भने रहने छैनन् त्यस च्यालेन्जमा म्याच रेफ्री उमेश पिडारी. It's raining heavy here in Dhapak Hill. Makes it quite difficult for the players. It is also about a balance, and in turf like this, well, when it's raining like this, it is tough to find a balance, and we really hope this doesn't injure any of the players. Injury has been a big concern. We've seen a lot of players getting injured in this tournament. These are young lads, young fits, and we really do not want any harm to these young fits. The other parties that are studying as well, we've been talking about this as well, Ave. They're also studying in class 8, 9, 10. It is really important that their education is not hampered. And as we close to the final mark of the regular time, Anup running again now, opportunity, can he score a hat-trick? Chance! Karki there though. अन्त्यमा बढ्ने भनेको त स्कोर सिट हो, गोल जसको तर्फबाट पनि आओस् त्यसमा भने फरक पर्दैन. जस नम्बर 20 का राजीव कार्की केही समय अगाडि 1-on-1 चान्स मिस गरेका थिए, तर यहाँ भने भाग्यशाली बनाइदिएका छन् उनलाई उनका कप्तान अनुप खत्रीले. राइट फुट बल ओपन पोस्ट रहेको थियो, ट्यापिङको मात्र आवश्यकता रहेको थियो त्यहाँ, र राजीव कार्की नेभर मिसेस देयर. Rajiv with the goal, and for Anup 2 goals and 1 assist. Incredible. DAV now looking to go long. यहाँबाट भने कमब्याकको यात्रा निकै निकै नै लामो, विशाल पहाड चढ्न पर्ने आवश्यकता यहाँ DAV ड्याफिजलाई. यदि यो खेलमा फर्कने हो भने केवल 30 मिनेटको समय मात्र बाँकी. हरेक 10 मिनटमा एक गोलको रेसियोको आधारमा गोल प्रहार गर्न पर्नेछ यहाँ भने DAV ड्याफिजले. र पहिलो हाफको टिम टकमा कुन किसिमको रणनीति अपनाउने छिन् त्यहाँ चन्द्र भण्डारीले, त्यो भने हेर्न रोचक रहने अपेक्षा रहेको छ. र त्यसै बीच डिफेन्सिभ ट्याकल उनीबाट सम्भवतः यो अन्तिम मौका रहनेछ पहिलो हाफको DAV ड्याफिजका लागि. देवराज सोचे अनुरूप क्लियरेन्स पनि रहन सकेन यस पटक. Now Anup again from the right hand side.
Can he create something here? Less than 30 seconds remain in this match. Well, that was the last shot, and the first half is done. And in the first half, it is all LA. Look at the scoreline, 3-0, 2 goals for Anup in the 8th minute, and then in the 15th minute. And he also assisted Rajiv Karki for that final goal in this first half. 3-0 for LA. Obviously, Laxman, that's a wrap up for the first half. Still 30 minutes of exciting football is remaining here. Don't go anywhere. Stick to your television, stick to your mobile phones, and stick to laptops. We will be back very soon. Keep watching Nepal School Football League. Thank you. Look, I got people trying to wish and pray that I'ma fall about it, all about it till we spoke in person. Don't wanna talk about it now, huh? Oh, you sound tough, toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
Okay, 1, 2, 3, 4, and centers up, center open, and up. Six queens, one team. Zit na ay, lollipop queens, come on. Lollipop queens, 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 lollipop queens. We do it for the culture, we do it as a team, we do it for the dream. We take over. Timid, look, wait. I got people trying to wish and pray that I'ma fall about it, all about it till we spoke in person. Don't wanna talk about it now, huh? Oh, you sound tough, toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a Welcome back again. In the second half, it is LA taking on DAV Super Daffeys. We are live from Gym School here. You're watching us on Nepal School Football League's platforms. LA leading by 3-0. Anup with that 2-goal, followed up with assist to Karki. DAV Daffeys have a mountain to climb. We are, as I said, we're live from Gym School. Away with me, Away have been enjoying this match. Obviously, Lakshman, the road to redemption is riddled with speed bombs here for DAV Daffeys. यदि आजको यस खेलमा केही घर लिएर जाने भने कम्तीमा पनि एक अङ्क घर लिएर जाने भने बाटो सहज छैन र त्यहाँ भने डाइरेक्ट गएका थिए सौगात मगरको केही समय अगाडिको ब्लन्डर उनीहरूलाई राम्रोसँग थाहा छ र त्यसको आफ्नो अनुकूल फाइदा उठाउने तर्करमा थियो DAV Daffeys तर टार्गेटमा भने फेटाउन सकेन त्यसपटक. Both the teams, they have changed their approach now, going for that long start. This tournament is organized by Thunderbolts Development Center. Our sponsors, Hams Hospital, our medical partners, they are located in the Barai, Kathmandu, 25 years of medical experience and expertise. Our food partner, Dalle, our hospitality partner, Hard Rock Cafe, rather. Our matchball partner, Adidas Impossible is nothing. Our education partner, 360 Education. Our insurance partner, IGI Prudential Insurance Limited.
केही समय अगाडि सौगात मगरको ब्लन्डरको कुरा गरिरहेका थियौँ यस पटक पनि सौगात मगर आफ्नो टिमलाई घातक प्रहार रहन सक्थ्यो त्यहाँ देख्न सक्छौँ पहिलो पटक स्लिप हुन पुगेको त सम्भवतः उनको ग्लोभ्समा केही समस्या भएको हुन सक्छ It is also raining. That might be one of the reasons as well. अभियसली लक्ष्मण किनभने यो मौसममा यस किसिमको अवस्थामा बल र ग्लोभ्स दुवै स्लिपरी भएको कारण पनि सौगात मगरले त्यहाँ स्ट्रगल गरिरहेका छन् र त्यसैबीच रिप्लेमा देख्न सक्छौँ केही समय अगाडिको त्यो मुभ पुसाएको थियो लिटल एन्जल्सका निश्चल नेपाली विरुद्ध र त्यस कारण यो सेट पिस राइट फुट बल त्यहाँ पेनाल्टी एरियामा मनदीप अधिकारी रिड गरेका थिए त्यो बललाई त्यो बलको ट्राजेक्टरी उनलाई थाहा थियो कहाँ जाँदैछ भनेर अन्त्यमा गोल किकका लागि छाड्न पुगे नमन महतो त्यसैबीच Tough situation. Young lads putting up the fight, fighting for their schools. Every push, every run, every shot represent their school. And that could have been an opportunity there. You He remember? was trying to think out of the box here, but match referee indicates think out of the box, but not out of the rule book there for him because you can't do that. And that will be a set piece opportunity for Little Angels. Daffey's Oscar here from the right hand side. Can he find something? A lot of tussle going on. Ultimately, it's the defender, Anuj Thapa, who wins the battle. On the bottom of our screens, our broadcast partners, the organizers, and our official partners, 360 Adidas, Hard Rock Cafe. Meanwhile, here, that could have been an opportunity. LA now, they're trying to rebuild. Debra's Cotwell with that long ball forward, but I think it's too heavy of it. Intention अवश्य पनि उत्कृष्ट नै रहेको थियो त्यहाँ देवराजबाट तर एक्जिक्युसनमा भने केही कमी देख्न सकिरहेका छौँ र पहिलो हाफमा जुन किसिमले सुपर ड्याफिज आफ्नो डिफेन्सिभ अप्रोचलाई सेट गरिरहेको थियो कमसे कम गोल खाने अप्रोचमा देखिएको थियो भने दोस्रो हाफमा काहीँ न कतै एक अट्याकिङ रणनीतिका साथ देखिएको छ र त्यहाँ भने खेलमा केही रोकावट हुन सक्ने अपेक्षा डिएबीबाट रहेको थियो तर म्याच रेफ्री असिस्टेन्ट रेफ्रीबाट कुनै पनि निर्देशन नआएका कारण एन्ड अप भएको छ थ्रो इनमा Well, I have a different opinion of it. I think Super Daffys were really aggressive with their pressing as well. The way they set up 3-2-4-1, it was to dominate the flanks as well and to go for the strikes as much as possible. 5 players in the front line. So I believe they did change their approach as they progressed into the match. But then the initial tactics was to go and attack. अभियसली लक्ष्मण म कम्प्लिटली अग्री गर्छु किनभने यदि तपाईँ आफ्नो मिडफिल्डरहरूलाई पनि अट्याकिङ लाइनमा लानुहुन्छ भने जुन फुल ब्याकको पोजिसनमा ग्याप खाली हुने गर्छ त्यो ग्यापलाई पूर्ण रूपमा लिटल एन्जल्सले पहिलो हाफमा एक्जिक्युट गरेको थियो पहिलो गोल पनि अनुप खत्रीबाट त्यसै स्थानबाट आएको थियो र अनुपको कुरा गर्दै थियौँ अनुपको 2 गोल अनुपको 2 असिस्ट राजीव कार्की रहनेछन् भाग्यशाली त्यहाँ राइट ह्यान्ड साइडबाट त्यो उत्कृष्ट रिबल अनुप खत्रीबाट र कट ब्याक आफ्ना विङ्गर राजीव खत्रीलाई र त्यो डेलिभरी र त्यो फिनिस देख्न सक्छौँ ओपन पोस्ट रहेको थियो राइट फुट बल पहिलो पटक स्ट्रगल गरेका थिए तर इभेन्चुअली अग्रता थप हुनेछ लिटल एन्जल्सका लागि 4th goal here for LA. I wasn't expecting this match to turn out like this, but then as you were saying, the fullbacks, the gap in the fullbacks, and then when you have players like Oscar and Karki in the flanks, it is very, very deadly. It becomes, I don't know if I should use this word, but then hell for the defenders. Obviously लक्ष्मण किनभने तपाईँ हाई लाइन चढ्नु भएको छ र विपक्षी टिमसँग त्यति हाई पेस्ड प्लेयर रहेका छन् भने यस किसिमको अवस्था पुनः एकपटक दोहोरिने त निश्चित नै रहेको छ राइट ह्यान्ड साइडबाट अट्याकिङ मुभ क्रिएट गर्ने क्रममा डिएबी ड्याफिज सम्भवतः कन्सोलेसन गोल नै रहने छ अबको सिचुएसनबाट राइट ह्यान्ड साइडबाट अस्कार लामा फुटबलिङ अस्कर प्राप्त गर्न चाहन्थे अस्कार लामा And as you were saying, the gap again, you can see the gap. So this is the analysis they should be doing here right now, especially when you're up against the caliber of opponents like Oscar and Karki on your flanks. You have to be really careful. It is not just one player.
there are plethora of players in this team for LA who are like weapons for them, aren't they? Obviously लक्ष्मण किनभने मिडफिल्ड एरियाबाट देवराज कटुवाल र मनिष नेपाली जस्ता प्लेयरहरूले ड्रिबल गरेर आफ्नो फ्ल्याङ्कमा राइट ह्यान्ड साइड वा लेफ्ट ह्यान्ड साइड दुवै फ्ल्याङ्कमा विङ्गरहरूलाई जुन किसिमले भेटाएका छन् देख्न सक्छौँ। मैले कुरा मात्र गरिरहेका थिएँ, देवराज कटुवालले जहाँ आफ्नो विङ्गरलाई राइट ह्यान्ड साइडमा भेटाएका छन् त्यस किसिमको मुभबाट भने सतर्क रहन पर्ने आवश्यकता सुपर ड्याफिजलाई। We've seen a lot of through balls and air ball from the midfield from Devraj Kotwal as well. They have to be worried about that. They have to concentrate their focus in the middle of the park where they are most critical. We see that run from Anup in the first goal, and then we've seen amazing through balls from Devraj as well. So Daffeys, they have to be aware and critical about how they set up in the middle of the park. Obviously लक्ष्मण किनभने मिडफिल्ड एरियामा अहिले तपाईँले देवराज कटुवाल र निश्चल नेपाली जस्ता प्लेयरलाई रोक्न सफल रहनुहुन्छ भने 50% अफ द म्याच तपाईँको पक्षमा रहनेछ, किनभने डिएबी ड्याफिजले आफ्नो मिडफिल्डमा केही बढी रिलाइ गरेको छ यहाँ र त्यसको जवाफ पनि डिएबी ड्याफिजले केही पनि फर्काउन सफल भइरहेको छैन। The balls and LA, they are using every part of the field. Meanwhile, Oscar here going for that cut back push from the defender, ultimately collected here again. राइट फुट बल मनदीप अधिकारी लेफ्ट ह्यान्ड साइडमा यदि त्यहाँ त्यो डाइभ लगाउँदैन थिए भने पाँचौँ गोलबाट टाढा थिएन लिटल एन्जल स्कुल। And as I was talking about the gameplay, the James on the balls and LA, they have been able to use the field really well. Their players seems to be ready. The basics of football, as we talk about in this level, we see that these teams have prepared their players. We want to see more of those from other teams as well. Obviously लक्ष्मण र त्यसै बीच त्यहाँ भने थ्रु बल अनुप खत्री ह्याट्रिकको खोजी बारम्बार उनीबाट, तर 2 गोल र 2 असिस्ट भने उनको नाममा पहिला नै भइसकेको छ, तर जुन त्यो ह्याट्रिकको मिठास हुने गर्छ त्यो भने चाख्न चाहन्छन् अनुप खत्री। Scored a hat-trick in this first match. Meanwhile, substitution here. DAV को लागि अर्को substitution. Jersey number 7. सम्वेक थापाको स्थानमा जर्सी नम्बर 20 का कुनसुक तामाङले मैदान प्रवेश गरेका छन् फरवर्डको स्थानमा मिडफिल्डर, र यसै बीच त्यहाँ जर्सी नम्बर 5 का नमन महतोको स्थानमा रासिल श्रेष्ठ लाइक टु लाइक सब्स्टिट्युसनको अपेक्षा गरेका थियौँ, तर लाइक टु अनलाइक सब्स्टिट्युसनको अप्रोच लिएकी छिन् यहाँ चन्द्र भण्डारीले। डिएबी ड्याफिज 2 फरवर्ड माफ गर्नुहोला 1 फरवर्ड र 1 मिडफिल्डरलाई विस्थापन गरेर 1 मिडफिल्डर र 1 डिफेन्डरलाई भित्राएको छ यहाँ। But then, having said that to DAV Super Daffeys as well, it's easy to rant from the comebacks. When you're in that field, when it's raining and the situation is tough, it is very, very difficult. And you have to give it to all the players. The responsibility they have in their shoulder is immense. You are playing for the badge, you know, put the badge in your chest. So the responsibility is also immense. And I want to congratulate all these young players for DAV as well. You have been able to represent your school, you represent your college in a stage like this. That is incredible. That is, I mean, a lot of people do not get that opportunity. You have that, and you put in the fight. That is what we want to see in this tournament, because it is about opportunity. Obviously लक्ष्मण किनभने नतिजा जसको सुकै पक्षमा जाओस्, नतिजा अहिलेको तत्कालको लागि जसको पक्षमा गए तापनि इभेन्चुअली यदि प्लेयर डेभलपमेन्टमा प्रोत्साहन हुन्छ भने, यदि प्लेयर डेभलपमेन्टमा टेवा पुग्छ भने हामी सफल भएको मान्नेछौँ, किनभने नेपाली फुटबलको विकास नै उद्देश्य रहेको छ थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरको, र त्यसै कारण पनि यो टुर्नामेन्ट अर्गनाइज भइरहेको छ। र त्यसै बीच थ्रो इन डिएबी ड्याफिजका लागि। DAV Daffeys now, they do have to change their approach here. They haven't been able to keep the ball for longer. They will have to look to dominate in that midfield. We can see a lot of gaps between the defenders and the frontline players. They will have to reduce that.
यस Daffey is किसिमको now. प्रदर्शनपछि डिएबी ड्याफिजको पहिलो स्थान कायम रहने त लगभग निश्चित नै रहेको छ लक्ष्मण। तर अबको खेल भने डिएबी ड्याफिज माफ गर्नु होला लिटल एन्जल्सको जेम्स थन्डरबोल्ट विरुद्ध रहेको छ। टेबलको पहिलो विरुद्ध दोस्रो टिम विरुद्ध यो खेल। त्यो खेलमा जसले जित हात पार्छ सम्भवतः एन्ड रिजल्ट टेबलको टपर उनीहरू नै रहनेछ र फाइनलको यात्रा भने सहज रहनेछ उनीहरूका लागि। Two of the favorites from the commentators, I'll have to say. They have been, well, chance here though. In the end, collected, well defended well from the defenders there. As Ave was saying, that will be a classic. Two top teams going up against each other. LA and James Thunderbolt will be waiting for that match as well. But then in this match, LA, they're impressing more. DAV now, they're defending well. Slip there, फिल्ड chance. एरियामा उत्कृष्ट ढङ्गले त्यो बल चोरी गर्न सफल रहेका थिए। त्यहाँ उनी अश्विन पौडेल आफ्नो डिफेन्सिभ लाइनबाट अगाडि बढेर राइट फुट बल प्रहार गरेका थिए तर सिधै गोलकिपरको हातमा त्यहाँ। Devraj, they're a box-to-box midfielder, was there defending for his team as well. Super Daffys, they'll have to do something here. They'll have to create something. Through ball, beautiful chance, but then the toss was too heavy. That was a golden opportunity. But that first touch, he did guide that ball towards the direction, but then it was too heavy, partly because of the rain as well. And injury concern here for both the players. We really hope he's fine. सम्भवतः कन्टिन्यू गर्न सक्ने अवस्थामा रहनेछन् सौगात मगर। देख्न सक्छौँ केसम अगाडिको त्यो मुभ जस्ट नम्बर 15 का मानस बम रहेका थिए त्यहाँ सुपर ड्याफिजको तर्फबाट। जुन रन उनले त्यहाँ प्रहार गरेका थिए, जुन किसिमको मुभमेन्ट त्यहाँ उनले दर्शाएका थिए, कट इन गरेर ओपन पोस्ट सिर्जना गरेर त्यहाँ प्रहार गर्थे भने 4-1 को नतिजा देख्न पाउने अपेक्षा गर्न सक्थ्यौँ। र देख्न सक्छौँ हाम्रो अफिसियल पार्टनर्स 360 एजुकेसन म्यान अफ द म्याच पनि उनीहरूकै तर्फबाट रहेको छ। र त्यसै बीच ट्याकल गरेर टस निकाल्न चाहन्थे भिगुल पोखरेल। आजको स्केलमा स्विच अफ देखिरहेका थियौँ भिगुल पोखरेललाई, तर यहाँ भने आफ्नो छाप छोड्ने तर्खरमा थिए भिगुल। राजीव Karki again now, looking to make some combinations on that far side. केही समय अगाडिको त्यो मुभ देख्न सक्छौँ रिप्लेमा। आफ्नो रन निकै नै चाँडै सुरुवात गरेका थिए त्यहाँ भिगुल पोखरेलले। थाहा थियो उनलाई त्यो बल त्यहाँ ल्यान्ड गर्नेछ भनेर। र त्यसै बीच मिडफिल्ड एरियामा एरियल बलमा ब्याटल आउट गर्दै दुवै टोली। दुई खेलाडीको बीचमा थिए तर त्यस पटक भने त्यो कलाकारिता उनको। सुपर ड्याफिजका अनुज थापा स्टार्टिङ 11 मा हेड कोच चन्द्र भण्डारीले उनलाई किन विश्वास गरेकी छिन् भनेर प्रमाणित गर्दै त्यस पटक 3 पटक लक्ष्मण 3 पटक उनीमाथि त्यो दबाव सिर्जना भएको थियो तर कुनै पटक अनुज थापा डगमा गाएनन् त्यहाँ। Anuj, he has been playing really well in this match as well. Made some crucial blocks in the initial phase too. And there, when needed, he was calm and collected, not rushing. It was risky. It is always risky, but then he had to do that because there was no support from his teammates there. र यसै बीच अस्कार लामाका लागि त्यो बल डेलिभर भएको थियो तर अस्कार लामा बल पुग्यो कतै, अस्कार लामा पुगे अन्त कतै त्यहाँ। र त्यसै बीच क्लियर गर्ने तर्खरमा डिएबी ड्याफिज। राम्रो टर्न, एउटा टर्नबाट 3 खेलाडीलाई बिट गरेका थिए त्यहाँ लिटल एन्जल्सका डिफेन्डर मनिष राजवंशीले। टच लाइनको एजमा जुन टर्न रहेको थियो तारिफ योग्य चालाकीपूर्ण टर्न त्यहाँ मनिषबाट। What else can Daffy do here if they are to make a comeback? Meanwhile, though, well, whistle from the umpire will stop the play.
Now free kick here in a very, very dangerous position. Devraj grabbing that ball. 3 players standing in this position. Oscar lifts that ball for Devraj. यहाँ रेफ्रीले गल्ती गर्यो नि हो र यो हो नि त एरिया अँ। यो होइन नि त ए हामी त 11 साइड खेल्या हो नि त इनडाइरेक्ट फ्री किक भन्ने होला इनडाइरेक्ट फ्री किक भने यहाँ देवराज कटुवाल केही समय अगाडि अनुप रहेका थिए नियर पोस्टमा सम्भवतः जानेछन् देवराज कटुवाल राइट फुटर बलको अपेक्षा देवराजबाट 4 खेलाडी वालमा देवराज कटुवाल गोल पोस्ट हिट गरेका छन् त्यहाँ देवराज कटुवालले तर गोल भने निकाल्न सफल रहने छैनन् यसपटक भाग्यशाली रहने छैनन् अनुप खत्री पुनः एकपटक मौका सृजना गर्ने तर्करमा थिए राइट फुटर बल जसो तसो त्यो बललाई गोल पोस्टबाट रोक्न सफल यसपटक सुपर ड्याफिज Now again, LA trying to rebuild from the back. That was a tricky free kick from Kotwal. लङ रेन्ज अफ बुलेट फायर गर्न चाहेका थिए त्यहाँ उनी तर अफ टार्गेट बाई माइल्स ओस्कार लामा He will be looking for his goal as well. It's seen his partner on the other flank scored 2 goals. His striker scored 2 goals and assist in both of them. So he'll also be looking to add to his tally there, Oscar. अवश्य पनि लक्स पनि त्यहाँ अनुप खत्रीसँग डिस्कसन गर्दै मेरो लागि पनि मौका सृजना गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेको हुन सक्छन् अस्कार लामाले र अनुप भने त्यस किसिमको रिक्वेस्टलाई कहीँ कतैबाट पनि डिनाइ गर्दैनन् किनभने टप स्कोररको लिस्टमा त अग्र स्थानमा त रहेकै छन् तर असिस्टमा पनि कुनै पनि कमी रहेको छैन अनुपको र त्यसै बीच त्यहाँ अनुप खत्री पुनः एकपटक अनुप Beautiful footwork there, amazing. Can this be a goal? Anup here. And look at that. अनुप खत्रीको यो गोल सम्भवतः यस लिगकै सर्वोत्कृष्ट गोल रहनेछ 4 खेलाडीलाई बिट गर्दै अनुप खत्री एट द एन्ड बललाई जाली चुमाउन सफल रहे देख्न सक्छौं रिप्लेमा राइट ह्यान्ड साइडबाट 2 3 4 खेलाडी अन्त्यमा 5औं खेलाडीलाई बिट गर्दै अनुप खत्री द अनस्टपेबल Anup, the talent has burned here at Nepal School Football League. Nobody is touching him as of now. 10 goals for this lad, 2 hat-tricks in just 3 matches. We talked about opportunity. Avasarko Pratibimba, Nepal School Football League. Thank you, Nepal School Football League, for this opportunity, for what we have built. Ra Anup Khatri, नेपाल स्कुल फुटबल लिगले बुन्दै गरेको यो सुनौलो इतिहासमा सुनौलो अक्षरले आफ्नो नाम अंकित गर्दै अनुप खत्री this name will echo in the history books of this tournament. But then here mountain to climb for Super Daffey's of it. 2009 मा लियोनल मेस्सीले र त्यसै बीचमा मेस्सीका कुरा गर्दै थिए डेलिभर गरेका छन् जर्सी नम्बर 10 का सुपर डाफिजका कप्तान साहेब ग्यालन 5 To recon from that. No, it is Devraj Kotwal, another incredible player. Oh, insane. We talk about miracles, and miracles happen. Talk about magic rather, and magic happened here at James School. Incredible. Nepal School Football League ko itihasma पहिलो पटक center line बाट the goal. What is happening away? What is just happening? Another goal. Jersey number 10. प्रसिद्ध खतानी
मैदान प्रवेश गर्ने बित्तिकै आफ्नो आगमनको खबर सम्पूर्णलाई दिएका छन्। लेफ्ट फुट बल डी बक्सको जस्ट एजबाट प्रहार गरेका थिए। मन्दीप अधिकारी आफ्नो लाइनबाट निकै अगाडि बढिसकेको अवस्थामा कुनै पनि चान्स दिएनन् उनलाई त्यो बल रोक्नका लागि। 7 विरुद्ध 1 2014 को फिफा वर्ल्ड कपको सेमिफाइनल ब्राजिल विरुद्ध जर्मनी। जर्मनीले ब्राजिललाई 7-1 गोल अन्तरले पराजित गरेको थियो। ब्राजिलको फुटबल इतिहासकै सबैभन्दा फराकिलो स्कोर लाइन रहेको थियो त्यहाँ, र यसपटक त्यसै स्कोर लाइनलाई रेप्लिकेट गर्ने तर्खरमा छ DAV Daffeys. Now Gautam here, he knows this is his opportunity. He's trying to take. पहिलो खेलको सम्झना आइरहेको छ लक्ष्मण मलाई, किनभने पहिलो खेलमा पनि DAV Daffeysले FC माउन्ट कान्जीवरालाई 8-1 गोल अन्तरले पराजित गर्न सफल रहेको थियो। र यहाँ भने तेस्रो खेल आइपुग्दै गर्दासम्म त्यसै किसिमको स्कोर लाइनलाई पुनः एकपटक रेप्लिकेट गर्ने तर्खरमा छ लिटल एन्जल्स स्कुल। LA showing why they are the big dogs in tournament like this. Chance again. Collected in the end. प्रसिद्ध घतानी आफ्नो प्रसिद्धता अझ फैलाउन चाहन्थे त्यहाँ, तर यसपटक पनि सफल हुने छैनन् प्रसिद्ध घतानी। र दबाब महसुस गरिरहेका थिए लिटल एन्जल्सका डिफेन्डर, तर दुई खेलाडीको बीचबाट चालाकीपूर्ण ढङ्गले त्यो बललाई प्रेसरबाट निकाल्न सफल रहे त्यसपटक। र त्यसै बीच मिडफिल्ड एरियाबाट पुनः एकपटक मौका सिर्जना गर्ने तर्खरमा छ लिटल एन्जल्स स्कुल, तर जवाफी कारबाहीको तर्खरमा सुपर ड्याफिज पनि देवराज कटवाल। It is really good to see DAV fighting back though. They did score that one goal which woke up the giant in LA. Plethora of attacks and then goals. Katani again trying to go for that. Look at that score line. 7-1. 4 different scorers for LA. That just shows the caliber they carry as a team. Although there is a name, there are a few names who lead this line. Every other player equally capable. Less than 7 minutes remain in this match now. Can DAV find some consolation goals? This tournament has gone par my expectation a bit. I wasn't expecting the goals that we have seen. Obviously, Lakshman, obviously, किनभने यी दुवै टिम on paper कहीँ न कतै लिटल एन्जल्स स्कुल बलियो देखिए तापनि यस किसिमको गोलको वर्षा रहनेछ भनेर त अपेक्षा गरिएको थिएन। र त्यसै बीच पेनाल्टी एरियाको एजबाट पुनः एकपटक इन्डाइरेक्ट फ्री किक। Opportunity here for Daffey is now. Can they capitalize on this? This is their moment. Even with all the mistakes they've done so far, I'm sure they can score here. They will have something good to take home with them. They will have their opportunities in the coming matches though. Can they convert this? जस्ट मथेरका रिशान्त कार्की त्यहाँ बनिरहेका छन्। इन्डाइरेक्ट फ्री किक प्रहार गर्ने तर्खरमा सुपर ड्याफी राइट फुट बल गोल पोस्ट बाधक बन्दै यसपटक। केही समय अगाडि जुन कुराको भिक्टिम देवराज कटवाल बनेका थिए, यहाँ भने रिशान्त कार्की नियर पोस्ट ट्राई गरेका थिए, डाइभ त लगाएका थिए सौगात मगरले। यदि त्यो बल टप कर्नरमा एन्ड अप हुन्थ्यो भने त्यो डाइभले कुनै पनि अर्थ राख्ने थिएन। दोस्रो गोल रहने थियो त्यहाँ DAV Daffeysका लागि, तर भाग्यशाली भने अझै पनि रहने छैनन् DAV Daffeysका खेलाडी। And that just shows the potential that this country has as a footballing nation. I wasn't expecting that. That was incredible.
If we can build on this, we have a very, very good future as a footballing nation, people. And we have to thank Thunderbolts Development Center for the platform, even for people like us to see the potential in these young lads. Debra's now also trying to go for that shot. He scored a similar goal in the previous match. Not this time around though. Right hand side batter प्रसिद्ध घतानी आफ्नो कप्तानका लागि सुन्दर बल डेलिभर गरिदिएका थिए त्यहाँ, तर त्यो रन भने रिड गर्न सफल रहेनन् प्रसिद्ध घतानी र केही हेभी रहन पुग्यो गोलकिपरको कलेक्सन सहज। पुनः एकपटक राइट ह्यान्ड साइडबाट प्रसिद्ध त्यो कम्बिनेसन लक्ष्मण देख्न सक्छौँ। टिकी टाका फुटबल रहेको थियो त्यहाँ, ओपन पोस्ट, तर कुनै पनि सेतो जर्सी बक्समा रहेन। अन्त्यमा थ्रो इन डेभी डाफीजका लागि। जुन पोजिसनिङ एरर लिटल एन्जर्सले गरेको छ यहाँ भाग्यशाली रहेको छ, त्यस कारणले पनि डेभी डाफीज, किनभने त्यो बल जुन किसिमबाट आएको थियो पेनाल्टी एरियामा, कुनै पनि सेतो जर्सी त्यहाँ रहन्थ्यो भने 8-1 को स्कोर लाइनबाट टाढा थिएन लिटल एन्जल्स। It won the scoreline in the first match, Little Angeles. That combination, 1-2 combination, that is generally what is taught in basics of football as well. And it is really important if you want to succeed in any part of your life, you nail the fundamentals of your domain. And that is what we have seen from LA. The fundamentals of football, they are top-notch on that. And as we approach the final few minutes of the match Yeah. here, Lakshman, Super Daffeys are nowhere to be seen in this match. Just a consolation goal from them, from their skipper, captain Justin Martin, Sahib Gallant, but that won't make a difference in this match. Obviously, a little goal difference will be relieved there for Super Daffeys, but the points table and the morale of the team is really low in here. Anup Khatri trying to go long there, Anup Khatri, but यस पटक पनि अनुप खत्री भने सफलता हात पार्ने छैनन्। ह्याट्रिक त प्रहार गरेका छन्, तर त्यो हङ्गर भने अझै पनि जारी राखिरहेका छन् आफ्नो त्यहाँ अनुप खत्रीले। And that is what we want to see from players like him as well. Always hungry for more goals. र गोल डिफरेन्सको कुरा गरेका थियौँ हामीले। अब गोल डिफरेन्स 1 गोलको रहेको थियो यो खेल अगाडि, पोजिटिभ 1 गोल रहेको थियो DAV सुपर डाफेसको लागि। अब भने it will have a tremendous downturn. We'll go for -6 at least. Obviously लक्ष्मण खेलको सुरुवाती समयमा +1 को गोल डिफरेन्सका साथ सुरुवात गरेको थियो त्यहाँ DAV डाफीजले, र यहाँ भने यो खेलको अन्त्यमा -5 रहनेछ यदि यसै अनुसार खेलको एन्ड अफ हुन्छ भने। तर अझै केही सेकेन्ड्सको समय बाँकी, गोल गर्ने अवसर अझै पनि रहेको छ दुवै टिमका लागि विशेष गरी। Who is the man of the match away for this match? If I was the jury, if I was the judge in here, undoubtedly Anup Khatri will be my hero for today, because 2 गोल र 2 असिस्ट प्रहार गरेका छन्। उनको इन्डिभिजुअल रेटिङको कुरा गर्ने भने 8.5 भन्दा त अवश्य पनि माथि नै रहेको छ। I think it was 3 goals from Anup, isn't it? Chance here again. अफसाइड त्यहाँ ह्याट्रिक प्रहार गरेका थियो अनुप खत्रीले, माफ गर्नुहोला। त्यहाँ भने म खेलमा यति धेरै डुब्न पुगेँ लक्ष्मण, मैले गोल काउन्ट बिर्सिन पुगेँ। त्यस किसिमको रोमाञ्चक खेल भइरहेको छ दुवै टिम बीच, र अन्तिम 1.5 मिनटको समय बाँकी यहाँ। As you said, 3 goals and 2 assists there for the skipper for LA. Incredible opportunity here though. Can Super Daffeys find something? Well, the ground is slippery because of the rain, so the winger was not able to keep his balance. About 1 minute and 15 seconds remain here. Substitution here for LA, looking to
make some changes there. Judge number 6 will be coming in for them. Anup again. That run, but the defender was able to. It is Anuj, the defender, judge number 18. A good thing for Super Daffey is this man. He has been on point for this team there. A lot of times, opportunity here again for Karki there. It was Oscar rather. But then upside. If we talk about the good part, judge number 18, Anuj Thapa, is a good part, is a positive sign for Super Daffeys. He's had a very good game. The first judge number 6 out. It was Silvan in, I confirm that. Opportunity here. Can Daffeys get something? No, not this time again. अन्तिम केही सेकेन्ड्सको समय बाँकी यहाँ औपचारिक समयको अन्त्य र म्याच रेफ्री उमेश बिडारीको विसलका साथ म्याच डे 5 को यो पहिलो खेल 7 का विरुद्ध 1 गोलका साथ अन्त्य हुँदै नाइटमेयर बनेको छ आजको यस खेल सुपर डाइफिजका लागि। साहेब ग्यालेनको 1 गोल मात्रै रहेको छ सुपर डाइफिजको पक्षमा भने ह्याट्रिक अनुप खत्रीबाट राजीव कार्कीको ब्रेस रहनेछ भने बिगुल पोखरेल र देवराज कटुवालको 1-1 गोलका बावजुद गोलका कारण नेदरल्यान्ड्स स्कुल 7-1 गोलले यो खेलमा जित हात पार्न सफल रहेको छ। कमेन्ट्री बक्सबाट म अब बस्नेत र लक्ष्मण गिरी बिदा हुन चाहन्छौँ। पोस्ट म्याच प्रेजेन्टेसनका लागि पुनः एकपटक जोडिनेछौँ। त्यतिन्जेललाई हेर्दै गर्नुहोस् नेपाल स्कुल फुटबल लिग 2025। धन्यवाद।
Timid, look, wait. I got people trying to wish and pray that I'ma fall about it till we spoke in person. Don't wanna talk about it now, huh? Oh, you sound tough, toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a One team,
about it now, huh? Oh, you sound tough, toying with them, don't get wound up. How you wound up, another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
sound tough. Toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
tough. Toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
about it now, huh? Oh, you sound tough, toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
about it now, huh? Oh, you sound tough, toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
about it now, huh? Oh, you sound tough, toying with them, don't get wound up. How you wound up, another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
यो माथि सारे भने नेपाल स्कुल फुटबल लिग 2025 यहाँहरूलाई पुनः एकपटक स्वागत गर्दछ। यी दुई मिड टेबल टिम्स एफसी माउन्ट कान्जीवोरा विरुद्ध आरबीएस रेड पान्डाज। यो टुर्नामेन्टको ओपनिङ खेलमा आरबीएस रेड पान्डाजका एरोन खलेका गोलका कारण जुन 3 अङ्क आरबीएस रेड पान्डाजले हात पार्न सफल रहेको थियो त्यसमै अड्किएको छ भने एफसी माउन्ट कान्जीवोरा 2 खेल खेलिसक्दासम्म कुनै पनि अङ्क बटुल्न सकेको छैन। 1 गोल प्रहार गर्ने क्रममा 10 गोल कन्सिड गरेको छ। अन पेपर केही बलियो आरबीएस रेड पान्डा देखिए तापनि एट द एन्ड दुवै टोली उपाधि दावेदार भने सुरुवाती 2 खेलमा देखिएका छैनन्। आरबीएस रेड पान्डाजका कप्तान एरोन प्रधान टस जितेका छन्। यहाँ दायाँ साइड रोज्नेछन् या बायाँ त्यो भने हेर्न केही समय लाग्नेछ त्यहाँ। र त्यसै बीच एफसी माउन्ट कान्जीवोराका कप्तान दिपेन खत्री पनि बायाँ भागमा आफ्नो टिमका साथ देखिन्छन्। विराट कृष्ण श्रेष्ठ अनुभवी हेड कोचले 4-4-2 फर्मेसनमा आफ्नो टिम उतारेका छन्। रुहान भट्ट गोलकिपिङ पोजिसनमा रहनेछन् भने तिराल ल्याम्ग्याल ऋषभ अधिकारी एरन घले र परिवेश कतिवटाको जिम्मा आज गोलको रहनेछ। हर्षव्रत ओझा र एरोन प्रधानको कलाकारिता मिडफिल्डमा देख्न पाइनेछ। र त्यसै गरी एफसी माउन्ट कान्जीवोराको कुरा गर्ने हो भने त्यसै किसिमको फर्मेसन हेड कोचले उतारेका छन्। त्यहाँ नैतिक सापकोटा गोलकिपिङ पोजिसनमा रहनेछन् भने 2 डिफेन्डर्स दिपेन खत्री कप्तान रहनेछन् र प्राञ्जल हुमा गाएको कम्बिनेसन देख्न पाइनेछ भने निकेश मल्ल रहनेछन् सेन्टर फरवर्ड पोजिसनमा। खेलको सुरुवातका लागि तम तयार देखिन्छ रातो बङ्गला स्कुल। आरबीएस रेड पान्डाजको पाण्डाले आज प्रहार गर्नेछ वा एफसी माउन्ट कान्जीवोरा यो टुर्नामेन्टमा पहिलो पटक अटल भएर उभिन सक्नेछ। कमेन्ट्री बक्सबाट म अभय बस्ने तिहारको स्वागत गर्न चाहन्छु र मसँग हुनुहुन्छ मेरा कमेन्टेटर लक्ष्मण गिरी। स्वागत छ यहाँलाई। Thank you, Away. Game week 3, day 5, game 10. RBS Red Pandas taking on FC Mount Kanjirowa. RBS Red Pandas, as Away said, played 2 games, won 1, lost 1. On the other hand, FC Mount Kanjirowa played 2 and lost 2. And the match is on the way. RBS Red Pandas starting the match, trying to go long to their captain Arun Pradhan. Arun Ghali, jersey number 9, the striker. Opportunity here. Arun again, but the touch was a bit heavy. He wasn't ready for that quick ball that came to him. If we talk about RBS Red Pandas, they won their first match against a very thrilling match against DAV Super Daffeys. 2-1 was the scoreline. Arun Ghali was the man of the match, scoring in the end in the stoppage time. On the other hand, well, in the second match though, they lost the match against a very, very strong side, LA, by 4-2. It was a very, very interesting match. We were screaming from the commentary box. We see some screamers in that match. It was a tactical battle now. Arun Pradhan trying to find his striker, but the ball was too heavy for the striker. On the other hand, Mount Kanjirowa lost their first match 8-1 to again LA, the table toppers, and their second match against DAV Super Daffeys 2-0, -9 their goal difference. They've conceded 10 goals, scored 1. र त्यसै बीच त्यहाँ भने त्यो पहिलो ब्रेक थ्रु रहन सक्छ एफसी माउन्ट कान्जीवोराका लागि। डिफेन्सिभ ड्युटी उत्कृष्ट ढङ्गले निर्वाह गर्दै त्यहाँ भने रातो बङ्गलाका खेलाडी रिप्लेमा देख्न सक्छौँ। लङ बलको आगमन भएको थियो त्यहाँ र
कान्जिरोवाका जर्सी नम्बर 16 का निकेश राज मल्लले आफ्नो फुर्ती र आफ्नो कलाकारिता देखाएका थिए र त्यसैबीच लेफ्ट ह्यान्ड साइडबाट मुभ बनाउने क्रममा थिए ऋषभ तर उत्कृष्ट डिफेन्डिङ जोयन श्रेष्ठबाट मिडफिल्डर जोयन श्रेष्ठ आफ्नो लाइनबाट केही डिप डाउन झरेर त्यहाँ डिफेन्सिभ ड्युटीमा सामेल भएका थिए र त्यसैबीच गोल किक दिने क्रममा in his previous matches as well as keeper. A very reliable defender for FC Mount Kanjirowa. And if you just tuned in, we are live from Nepal School Football League's platforms. Right inside batter, यो breakthrough मौका रहन सक्छ तर गोलकिपरको तारिफ योग्य पोजिसनिङ त्यहाँ रिप्लेमा देख्न सक्छौँ राइट ह्यान्ड साइडबाट प्राञ्जल हुमागाई उनलाई दबाब दिइरहेका थिए र उनको दबावका कारण पनि गोलकिपर नैतिक सापकोटालाई केही सहज भएको थियो त्यहाँ We are live from Nepal School Football League here in Daffey. This tournament is organized by Thunderbolts Development Center. Our official sponsors, media partner Hams Hospital, our food partner Dalle, our hospitality partner Hard Rock Cafe, our official matchball partner Adidas, Impossible is Nothing, our education partner 360 Education, our official insurance partner IGI Prudential Insurance Limited, Surachako Purvadhar Bhavisheko Adhar, our other sponsors Kathmandu Gorkhas. Thank you all the sponsors for your support. We need this support of it, isn't it? Obviously Laxman किनभने उहाँहरुको सपोर्टका कारण नै यी युवा प्रतिभाहरू फर्स्ट आउन सफल भइरहेका छन् यस टुर्नामेन्टमा र त्यसै बीच आज भने एफसी माउन्ट कान्जिरोवा खेलबाट 3 अङ्क जसरी भए पनि बाइ हुक बाइ क्रुक लाने तर्खरमा देखिन्छ किनभने खेलको सुरुवाती समयबाट नै बारम्बार दबाब दिइरहेको छ विपक्षी टिमलाई र डिफेन्सिभ लाइनमा दुई खेलाडी जस नम्बर 73 का दिपेन खत्री र जस नम्बर 13 का प्राञ्जल हुमागाईको जुन कम्बिनेसन रहेको छ त्यसमा रिलाइ गरेको छ माउन्ट कान्जिरोवाले र अट्याकिङ लाइनमा भने दिव्यान्शु रावतको जिम्मा रहेको छ गोलका लागि र दिव्यान्शु अगाडि बढेका थिए तर गोलकिपरको निकै नै उत्कृष्ट स्विपिङ किपरको भूमिका As Ave said, the super keeper role, they do not just stalk their line, they come forward and help the defense as well. And very well played there from the keeper. This match started really well for both the teams. They're attacking, trying not to concede a goal, trying not to fall behind. Both of these teams will be looking to win this match. And the Banshu there, but in the end, राइट ह्यान्ड साइडबाट निकेश राज मल्ल मौकाको खोजीमा थिए त्यहाँ निकेश राज मल्ल स्कोर लाइनमा परिवर्तन गर्न चाहन्थे खेलको सुरुवाती केही मिनेटमा नै आफ्नो इम्प्याक्ट यहाँ जमाउन चाहन्थे निकेश राज मल्ल both the teams not taking any chances. Starting with a high flying ball and then trying to control the midfield, playing their flanks in this initial stage of the match, and that went on to hit Thunderbolts Development Center's र त्यसै गरी देख्न सक्छौं हेड कोच त्यहाँ रातो बंगला स्कुलका राजभक्त श्रेष्ठ पूर्व नेपाली राष्ट्रिय पुरुष टिमको पनि हेड कोचको जिम्मेवारी सम्हालेका प्रशिक्षक रहेका छन् उनी कुनै समय नेपाली फुटबलका लेजेन्ड मानिने सागर थापा जस्ता खेलाडीलाई कप्तानी भूमिकामा उभ्याएका थिए त्यहाँ उनले र त्यसै बीच आयरन घलेको लेफ्ट फुट बल लङ बल काइन्ड अफ प्रहार गर्न चाहन्थे त्यहाँ आयरन घले देख्न सक्छौं रिप्लेमा विपक्षी डिफेन्डरलाई फिजिकली बीट गरेर त्यो ग्याप फाइन्ड गरेका थिए त्यहाँ आयरन घलेले तर टार्गेट पनि भेट्ने छैन त्यहाँ र त्यसै बीच मिडफिल्ड एरियामा रातो बंगला पुनः एकपटक उत्कृष्ट ढंगले त्यहाँ त्यो बल चोरी गर्न सफल हुने तर रातो बंगला त्यो डिफेन्सलाई अट्याकमा परिणत गर्ने तर्खरमा आयरन प्रधानको त्यो थ्रु बल तर कुनै पनि सेतो जर्सी रहने छैन विपक्षी बक्समा कलेक्सन सहज
नैतिक सापकोटाका लागि. It's a beautiful day here after the rain. The rain has settled and the scene, it looks amazing, beautiful to watch for the spectators as well. You can also come and watch these matches physically here at Gem School. More information about the tickets in the Instagram page and the website of Nepal School Football League. त्यहाँ भने प्राञ्जल हुमागाईको कम्पोजर प्राञ्जलको बारेमा यहाँ युट्युबको कमेन्ट्समा पनि तारिफ उत्तिकै आइरहेको थियो. खेलको सुरुवात त्यसमैबाट नै त्यहाँ र प्राञ्जलले आफ्नो जुन किसिमको एक्सपेक्टेसन्स दर्शकहरूले राखेका छन् त्यसै अनुरूप खेल पनि पस्कन सफल भइरहेका छन्. खेलको सुरुवाती 8 मिनेटसम्म भने र आगामी मिनेटमा पनि कस्तो रहनेछ पर्दछन् त्यो भने हेर्न अवश्य पनि बाँकी रहेको छ. र गोलकिपर नैतिक सापकोटा आज बिजी रहने देखिन्छ किनभने सुरुवाती समयबाट नै एरन प्रधान र एरन खलेले बारम्बार टेस्ट गरिरहेका छन् उनलाई र त्यसै बीच लङ बल. Both the teams, they will be looking to win this match. They are under pressure, especially FC Mount Kanjirowa. They will have to prove their caliber. They've lost their initial 2 matches. They do have a chance going into the tournament. They will still have more matches to play. They'll be looking to win all of their matches. Kanjirowa is located in Kotiso. If any of you would like to get admitted to a top tier school and you're near Kotiso, then Kanjirowa is your option. On the other hand, Rato Bangla has always been a big name when it comes to quality education in Nepal. All the 8 teams participating in this tournament have been the top tier educational institute for a long time now. Kanjirowa, this is an opportunity. Well, that ball, that Ronnie was a bit late, but beautiful switch, crush. In the end, hit it away. Kanjirowa, the danger is not away yet though. You can listen to the support from the crowd. I hope you're listening to that on your screens. प्राञ्जल हुमागाई रहेका थिए त्यहाँ. प्राञ्जल हुमागाईको कुरा तपाईँ अनलाइन युट्युबको च्याट्समा गर्नुहोस् वा स्टेडियममा जुन किसिमले दर्शकको उपस्थिति रहेको छ उनको सपोर्टका लागि तारिफ योग्य नै रहेको छ. स्टार बोय रहेका छन् आफ्नो स्कुलका प्राञ्जल हुमागाई. Now, Kanjirowa, they have found a balance between their defense line and the attacking line. They are pressing up high as well, but then equally. त्यहाँ भने कप्तान एरन प्रधान आफ्नो अर्का एरनसँग कम्बाइन गर्न चाहन्थे. लेफ्ट फुट बल दिव्यान्शु राउतका लागि. दिव्यान्शु राउत केही डिले गर्न पुगे कन्ट्रोल गर्ने क्रममा. त्यहाँ भने दिव्यान्शु राउत 1-on-1 रहेका छन् तर आरबीआई स्टेट पाण्डासका शिवनाथ भट्टराईलाई बिट गर्न त्यति सहज भने छैन. ढोका बन्द रहेको खबर दिए. त्यहाँ पासको डिमान्ड गरिरहेका थिए एरन खले तर अफसाइड करार रहेको थाहा थियो उनलाई. त्यसै कारण पनि डिले गर्न पुगेका थिए एरन प्रधान. र पुनः एकपटक एन्ड टु एन्ड फुटबल देख्न पाइरहेका छौँ यहाँ दुवै टिमबाट. सेन्ट्रल एरियाबाट त्यो मुभ एरन प्रधानका लागि राइट ह्यान्ड साइडबाट यो अपर्च्युनिटी रहन सक्छ. 18 यार्ड बक्सबाट 6 यार्ड बक्समा प्रवेश गरिसकेको थियो. त्यो बल एउटा फ्लिकको मात्र आवश्यकता थियो. त्यहाँ एउटा टच यदि गोल पोस्टको दिशामा आउँथ्यो भने 1-0 त्यहाँ रातो बङ्गलाका लागि रहने थियो. देख्न सक्छौ बेन्चको त्यो रियाक्सन. राइट फुट बल कोही पनि उपस्थित थिएनन् त्यहाँ. त्यो बलले डिमान्ड गरिरहेको थियो आफूलाई प्रहार गर्नका लागि र त्यो क्रसबाट पनि अपेक्षा अनुरूप नतिजा पनि हात पार्न सफल भएन त्यहाँ रातो बङ्गला. On the other hand, Kanjirowa, both of these teams, they seem to have learned from their mistakes. The dugout for Rato Bangla a bit confused. Would have wanted that ball to go into that net, but then there was nobody to finish that ball. And as I was saying, both of these teams, they seem to have been improved on their weaknesses. They are ready. Look at that, beautiful try, but then ultimately it is
Kicked out of the play. लुजन पुडा सैनी त्यहाँ आफ्नो कलाकारिता देखाउने तर्खरमा थिए तर विपक्षी डिफेन्सबाट भने त्यसपटक ब्यारियर लागेको छ त्यहाँ शिवनाथ भट्टराई आजको यस खेलमा बारम्बार नायक साबित भइरहेका छन् भर्खरै स्क्रिनमा देखेका थियौँ त्यहाँ उनलाई र त्यसै बीच के गर्न चाहिरहेका थिए त्यहाँ दिव्यान्शु राउत कोही पनि टिममेट थिएनन् सम्भवतः उनले आफ्ना टिममेट निजान्त पुडा सैनीको रन एक्सपेक्ट गरिरहेका थिए तर त्यहाँ भने कम्युनिकेसन ग्याप ती दुवै अट्याकर्सहरू बीच र फाइदा थ्रो इनको माध्यमबाट रातो बङ्गलाका लागि Shayam. Rato Bangla now. But Sudhir, that should be a offside, I believe. That is a offside. That is an offside, rather. एक्साइटमेन्ट बेन्चमा पनि थियो एक्साइटमेन्ट दर्शक दीर्घामा पनि थियो तर त्यो एक्साइटमेन्टमा पानी भरिदिएका छन् असिस्टेन्ट रेफ्रीले कप्तान एरन प्रधान अगाडि बढिसकेका थिए त्यसपटक अपेक्षा उनलाई पहिलो गोलको थियो तर एन्ड अप हुनेछ सेट पिसबाट अग्ला कतका डिफेन्डर दिपेन खत्री Kanjirowa now, they're trying to build attacks after attacks. Same has been the case for RBS West Pandas. And on the bottom of your screen, our sponsors, our official match ball partner Adidas, our medical partners Hams Hospital, our food partners Dalle, hospitality partner Hard Rock Cafe Kathmandu, our education partner 360 Education, and our insurance partner IGI Prudential Insurance Limited, our other partners Kathmandu Gorkhas. Thank you again for your contribution. Without your contribution, this tournament would not have been possible. And we need people like you, we need companies like you supporting these young lads. Meanwhile, Kanjirowa now, they are trying to build more attacks of it. लेफ्ट ह्यान्ड साइडबाट कान्जिरोवा पुनः एकपटक मौकाको खोजीमा छ त्यहाँ शिवनाथ भट्टराई काठमाडौँ किकर्सका पनि कप्तान रहेका शिवनाथ भट्टराई यहाँ भने एक डिफेन्सिभ प्रमुख डिफेन्सिभ भूमिकामा देखिएका छन् र त्यसैबीच रातो बङ्गला स्कुल ड्रिबल गर्दै टिममेटका लागि रिलिज गर्न चाहन्थे तर केही ढिला पनि हुन पुग्यो उनीबाट रातो बङ्गलाका फरवर्ड परिवेश कतिवटा रहेका थिए केही समय अगाडि र प्रान्जलको टच त्यहाँ निर्णायक तर खतरा टरिसकेको थिएन त्यो डिफेन्सलाई काउन्टर अट्याकिङ मुभमा परिणत गर्न चाहन्थ्यो बाउन्ड कान्जिरोवा दिव्यान्शी रावत तर फाइनल टच भने रातो बङ्गलाको पक्षमा Kanjirowa, they have been a little heavy again from that left hand side. Can they create something? Shot, but Devanshu Raut, that should be offside. He was already in offside position. I think that was the wrong decision by Devanshu there. It should have gone for a different alternative. Kanjirowa, they seem to have improved immensely from their past matches. RBS Red Pandas, they pushed them into the back foot. But RBS Red Pandas, they are no any stranger to matches like this. Although they've lost one match, they are a high caliber team. They can change the game at any moment that we saw in the first match as well, Ave. Obviously, Luxman, rather in the second match against Little Angeles School, किनभने पहिलो हाफमा 3 गोलले पछि परेको रातो बङ्गला अन्तिम 2 मिनेटमा नै त्यो कमब्याकको झल्को दिएको थियो तर एन्ड रिजल्ट पनि हात पार्न सकेन तर कुन किसिमको क्यालिबर रातो बङ्गलासँग रहेको छ भनेर हामीले पहिलो खेलमा पनि देखेका थियौं 2-1 गोल अन्तरले विपक्षी टिमलाई हराउन सफल रहेको थियो र दोस्रो खेलमा पनि लिटल एन्जेल्स स्कुललाई एक बलियो चुनौती दिन सफल रहेको थियो त्यहाँ We did see some bangers in that match as well. Aaron Khale now, the man of the match of the first match, has already scored 2 goals in this tournament. Obviously Luxman र त्यसैबीच शिवनाथ भट्टराई जसको बारेमा युट्युबको च्याटमा पनि चर्चा चलिरहेको छ र त्यसैबीच प्रहार खोजिरहेको थियो त्यो बलले पास निकाल्न पुगे उनले ऋषभ अधिकारी डिसिजन मेकिङमा चुक्न पुगे यसपटक ऋषभ अधिकारी लेफ्ट फुटरले त्यो बललाई गोल पोस्टको दिशा दिन्थे भने त्यो 1-0 थियो लक्ष्मण That should have been 1-0. 2 opportunities, first for Aaron and then for Rishabh. Must have gone for that strike. Should have gone for that strike to the far corner.
might have realized that he would not be able to beat the keeper and went for the pass, but then there was nobody in the middle of that D area. र त्यसैबीच आइरन प्रधान लेफ्ट ह्यान्ड साइडबाट आइरन प्रधान युवा प्रतिभा आइरन प्रधान त्यहाँ आफ्नो कलाकारिता देखाउने तर्खरमा थिए 2v1 डिफेन्डिङका लागि गएका थिए आइरन प्रधान त्यो पनि केही बुद्धिमानीपूर्वक नरहन सक्छ किनभने त्यस स्थानबाट क्रसको अपेक्षा गरिने गर्छ र आफ्नो टिममेटले पनि क्रस गर्ने अपेक्षा गरिरहेका हुन्छन् र यदि तपाईले 2v1 ड्रिबल अटेम्प्ट गर्नुहुन्छ भने खतरा बनाउने चान्स पनि कम रहन्छ त्यस पटक भने राइट फुट बल जुन किसिमको कलाकारिता पछिल्लो खेलमा आइरन प्रधानले गरेका थिए सेन्ट्रल एरियाबाट नै लङ रेन्ज ब्याङ्गर प्रहार गरेका थिए त्यसै किसिमको मुभलाई रेप्लिकेट गर्न चाहेका थिए सम्भवतः त्यहाँ उनले तर सफलता पनि यस पटक रहने छैन उनका लागि If you just tuned in, we are live from this beautiful ground of James School. You can buy your tickets. And meanwhile, chance! Kanjirowa again. Danger lurking. Defensive toss रहेको थियो त्यहाँ र मिडफिल्ड एरियाबाट रिलिज गर्नुहोस् र रिलिज गरे त्यहाँ उनले आइरन खलेका लागि रन भने आइरन खलेको त्यति तारिफ रहेन त्यहाँ जुन समयमा रिलिज गर्न पर्ने थियो ठीक समयमा रिलिज गरेका थिए त्यहाँ त्रिराल न्यामग्यालले तर आइरन गलेलाई भेटाउन भने असमर्थ Coach now instructing his players to sprint far and beyond. Free kick here. Will look to use the flank. He does use the flank. Opportunity. This is a huge opportunity. Can they create something? Well, and that is a goal. 1-0 for RBS Red Pandas. Triral Namgyal, the man who scored for RBS Red Pandas. FC Mount Kanjirowa on the back foot again. Beautiful attack. Right hand side बाट त्यो मुभमेन्ट पहिलो पटक कन्ट्रोल र दोस्रो पटक नियर पोस्टमा टप गर्न फिनिश कुनै पनि मौका रहने छैन त्यहाँ गोलकिपरका लागि उत्कृष्ट फरवर्ड को नमुना त्यहाँ ट्रिराल न्यामग्यालबाट लङ रेन्ज सुरुवाती समयमा नै गोलकिपरको मुटुको धड्कन केही समयका लागि रोकिदिएका थिए त्यहाँ उनले र देख्न सक्छ मुस्कान त्यो मुस्कान बालकृष्ण श्रेष्ठको मात्र होइन रातो बंगला स्कुलका समर्थक रातो बंगला स्कुलका डगआउटका प्लेयर्स र रातो बंगला स्कुलका सबै शुभचिन्तकको मुहारमा आएको छ यो गोलबाट पुनः एकपटक आइरन खले रन बनाइरहेका थिए तर गोलकिपर अगाडि बढेर कलेक्सन सहज निकाल्न सफल Now a mountain to climb again here for Mount Kanjirowa. They could not keep themselves up in that moment. And Red Pandas showing their caliber. 1-0. Sivnas attacking move create गर्दै आफ्नो टिमका लागि थ्रु बल त्यसै बीच कोही पनि रहेका छैनन् र त्यहाँ पनि दिव्यान्शु रावत पेस प्याटर्नमा गएका छन् विपक्षी डिफेन्डर विरुद्ध दिव्यान्शु रावत अन्त्यमा एन्ड रिजल्ट पनि प्राप्त गर्ने छैन कान्जिरोवा. And there we have the scoreline 1-0 in favor of RBS Red Pandas there. Triral Namgyal, the name that has made the difference here. Tension in the face of the dugout for Mount Kanjirowa. They've already lost 2 of their previous matches. They are behind in this. That is not the start they would have been looking for in this tournament. RBS Red Pandas on the other hand looking to score more goals here. Opportunity, mistake there from the keeper. Did not read the situation well, but then in the end ओपन पोस्ट रहेको थियो त्यहाँ रुहान भट्ट आफ्नो लाइनबाट निकै नै अगाडि बढेका थिए सम्भवतः 16-17 यार्ड अगाडि थिए त्यहाँ रुहान भट्ट र त्यसै बीच कर्नर राइट फुट आउट स्विङ्गिङ कर्नर उनीबाट नीलो जर्सीको कनेक्सनको अपेक्षा र सेन्टर ब्याक पनि यहाँ हाबी बनेका छन्. But then the whistle had gone already, so that goal would not count. Can they find a net?
within the play here, Kanjirowa. They have shown some glimpses of improvement. Can they continue on that? 1-0 behind within 20 minutes. What have these boys got? When you fight for that badge, you give you everything. Will that be enough to make a comeback here? Opportunity. Kanjirowa now wanted to find his partner into the opposite flank, but he was not aware where he was. So that is, I mean, we talk about scanning, Abe. That is where the player lacked there. Coach not really happy talking about the combination. Go for 1-2s. Why didn't you go for that? He is asking that questions. Kanjirowa, the players, they will have to find something here. They have shown the fight. Meanwhile, RBS Red Pandas here will ultimately end up in a goal kick away. Obviously, Laxman त्यहाँ पनि अट्याकिङ चान्स क्रिएट गरेको थियो आरबीएस रेड पान्डासले, तर उत्कृष्ट डिफेन्सिभ तालमेल कान्जिरोवाको खेलमा फर्कन समय पर्याप्त रहेको छ। पहिलो हाफमा ड्रेसिङ रुम जाने क्रममा इक्वलाइजर प्रहार गरेर जाने हो भने टिम टक अवश्य पनि परिवर्तन हुनेछ, किनभने बालकृष्ण श्रेष्ठले जुन टिम टक आफ्नो हेडमा सोचेका छन् त्यो भने यदि कान्जिरोवाले इक्वलाइजर प्रहार गर्छ भने परिवर्तन हुनेछ। र यहाँ अट्याकिङ मुभ त क्रिएट गरिरहेको छ कान्जिरोवा, तर फाइनल थर्डमा भने जुन कम्बिनेसन रहने गर्छ त्यहाँ भने यस किसिमले चुक्ने गरिरहेको छ एफसी माउन्ट कान्जिरोवा। यसपटक पनि निकेश राजमल्ल। As Abe said, there hasn't been any sort of combinations in the final third. There is no connection at all between the midfield line and the attacking line. They will have to change that in the second half. You should definitely use your midfielders. If you cannot use your midfielders, then the control of the game, you are giving it to the opponent. This is a beautiful ground here in Thapak Hill. If you would like to watch this match physically, you can buy your tickets. More information on the website of Nepal School Football League and on the Instagram page. To support your team, these young lads need your support. It is not just about winning and losing, it is beyond glory. It is about opportunity. It is about a movement. It is the coming together of a football fans to create something for football fans. And your support has also been very incredible. Thank you for your support, everybody on the watching on the screen as well, watching at your home. In this match though, less than 5 minutes remain. RBS Red Pandas away. They are leading here. Obviously, Laxman अग्रता आरबीएस रेड पान्डासको पक्षमा रहे तापनि एन्ड रिजल्ट भने कान्जिरोवाले पनि आफ्नो तर्फमा लिएर आउन सक्षम रहेको खतराको घण्टी बारम्बार दिइरहेको छ। यहाँ विपक्षी गोलकिपरलाई टेस्ट पनि गरिरहेको छ, तर स्कोर भने ओपन गर्न सकिरहेको छैन। राइट ह्यान्ड साइडबाट प्राञ्जल हुमागाई विरुद्ध एरोन घलेको बुलेट त्यहाँ राइट ह्यान्ड साइडमा नियर पोस्टमा टार्गेट गरेका थिए। त्यहाँ एरोन घलेले यदि त्यो बल टार्गेटमा रहन्थ्यो भने कुनै पनि मौका हुने थिएन गोलकिपरका लागि, तर देख्न सक्छौँ एरोन घले आफ्नो फिजिकलिटीको भरपुर प्रयोग गर्दै शट प्रहार गरेका थिए, तर आउटसाइड नेटिङ यसपटक एरोन घलेबाट। And if you can hear from your screen, in your screen, the support for RBS Red Pandas Rato Bangla School has been immense. That is what we as a commentator would like to see more for each of the schools. Obviously, Laxman किनभने एन्ड टु एन्ड फुटबल हेर्न हामी जस्तो न्युट्रल फ्यान्सका लागि अवश्य पनि रमाइलो हुने गर्छ। र त्यसै बीच थ्रु बल, तर गोलकिपर नायक यहाँ। Well, that was a beautiful through ball. We've seen some brilliant through balls from RBS Red Pandas using their midfield line really well. The talisman, their captain Pradhan, leading that midfield line as well. Did he score a brilliant goal in the previous match?
र त्यसैबीच दिव्यांशु रावत रहेका थिए त्यहाँ टार्गेट म्यान एन्ड देन द्याट विल एन्ड अप इन अ थ्रो इन फर द अवे टिम Pranjal Humagai is there trying to find his teammate there. Pranjal Humagai, he is obviously playing in a fluid state from the start of the match. Dibyansu Rawat with his right foot, no any teammate to be found there for Dibyansu Rawat. Yet again Mount Kanjirowa, nice bit of footwork there from today's goal scorer Thiral Namgyal. Yet again on the center of the park, long ball is the goalkeeping practice for Ruhan Bhatta. Yeah, as Ave said, no problem at all. Goalkeeping practice there for Ruhan Bhatta. Ave is a fun man to commentate with. He has got some good sense of humor as well. Thank you, Laxman. But I really want to say good gameplay in here from both of the teams, and long range assault was obviously attempted, but no any target was there to be found. I think what is lacking from Kanjirowa is the final finish in that. Obviously, Laxman, because in the defensive half you've got a lot of talented players like Dipen Khatri and Pranjal Humagai, and in the midfield line you've got a lot of options to choose from like Lisan Purasaini as well, but in the forward line Dibyansu Rawat is being isolated there, no any teammates to support him like the way we've seen Anup Khatri, who has been supported with a lot of his teammates like Devraj Kotwal, but in here Dibyansu Rawat is all alone, isolated in that 18-yard box. Well, I also believe that Dibyanshu, I don't want to be critical of the young man, but then he hasn't produced the final finish as is been expected from him, and from the flanks as well. We talked about the combination, and as you said, the combination hasn't been there yet. They'll have to improve upon that. Obviously, Laxman, combination kai कुरा गर्न पर्ने हुन्छ किनभने हरेक टिमले यदि एन्ड रिजल्ट निकाल्ने हो भने टिम कम्बिनेसनमा निर्भर हुने पर्छ र एरोन प्रधान लङ बल प्रहार गरेका थिए, जेम्स थन्डरबोल्टको लोगोमा प्रहार गर्न पुगे त्यहाँ एरोन प्रधान र अन्त्यमा गोल किक. We saw a brilliant goal today from the center of the park. And we're talking about Kanjirowa. They have made few chances in this match, but then the final finish, it is lacking. They have been outpaced and outplayed in that final third. The defensive line, we also have to talk about the defensive line of RBS Red Pandas. They have been top notch. If we talk about the shape, the way they have formed their line, it is amazing. They move towards the zone which needs to be covered, the central zone, the most critical zone. Obviously, Laxman र त्यहाँ भने उमेश बिडारी निर्देशन गर्दै अन्तिम मिनेटको यहाँ र म्याच रेफ्री विजय तामाङ त्यसपटक सञ्चितलाई मैदान बाहिर जाने सङ्केत दिँदै र दिव्यान्शु रावतको कुरा गर्ने भने एक मात्र गोल स्कोरर माउन्ट कान्जिरोवाको तर्फबाट जुन खेलमा लिटल एन्जल्स विरुद्ध 8-1 गोलको फराकिलो गोल अन्तरले पराजित हुन पुगेको थियो, त्यस खेलमा पहिलो इक्वलाइजर प्रहार गरेका थिए त्यहाँ दिव्यान्शु रावतले. कमब्याकको पाइलाको पहिलो आशाको किरण बनेका थिए त्यहाँ दिव्यान्शु रावत, तर एन्ड रिजल्ट भने ड्रास्टिकली विपक्षी टिमका लागि रहन पुग्यो त्यस खेलमा. र त्यसैबीच केही सेकेन्ड्सको मात्र समय बाँकी, सम्भवतः यो अन्तिम अट्याक रहन सक्छ कान्जिरोवाका लागि. एरन प्रधान रिलिज गर्दै एरन घलेका लागि, एरन घले टिममेटको खोजी, त्यहाँ दुई खेलाडी उनको अप्सनमा रहेका छन्. राइट ह्यान्ड साइडबाट रातो बङ्गला डाइरेक्ट जान चाहेका थिए, फा पोस्टमा लो बल प्रहार गरेका थिए, प्लेसमेन्ट भन्दा पनि पावरका लागि गएका थिए त्यहाँ उनी, र त्यस कारण पनि त्यो गल्ती उनीबाट हुन पुगेको थियो. त्रिराल न्यामग्याल पहिलो गोल उनीबाट आएको थियो र ब्रेसका साथ पहिलो हाफ एन्ड अप गर्न चाहन्थे, र त्यसै साथ म्याच रेफ्रीको विसल र त्रिराल न्यामग्यालको एक मात्र गोल पहिलो हाफमा निर्णायक बनेको छ आरबीएस रेड पान्डासका लागि. र कमेन्ट्री बक्सबाट हामी केही समयका लागि बिदा हुन्छौँ. दोस्रो हाफमा अवश्य पनि जोडिनेछौँ, त जिन्जेललाई हेर्दै गर्नुहोस् नेपाल स्कुल फुटबल लिग 2025. धन्यवाद.
जित्न आए Lollipop Queens, come on Lollipop Queens, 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 Lollipop Queens. We do it for the culture, we do it as a team, we do it for the dream, we take over. Look, wait. I got people trying to wish and pray that I'ma fall about it. All about it till we spoke in person. Don't wanna talk about it now, huh? Oh, you sound tough. Toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up. I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go. Got the east side flow. I'm a
दोस्रो हाफको सुरुवाती प्रहारबाट नै एक स्टेटमेन्ट दिएको छ यहाँ एफसी माउन्ट कान्जिरोवाले। कप्तानको कप्तानी पूर्वक प्रहार। दिपेन खत्री राइट फुटर बल सेन्ट्रल एरियाबाट प्रहार गरेका थिए। गोलकिपर रुहान भट्टलाई हम्मे परेको थियो त्यो बल बचाउनका लागि इक्वलाइजरबाट टाढा थिएन कान्जिरोवा। र त्यसै बीच त्यहाँ भने त्यो सुन्दर बल लेफ्ट ह्यान्ड साइडबाट एरोन घलेको त्यो शट मिस गर्ने छैनन् एरोन घले। लेफ्ट फुटर बल त्यहाँ जुन हिसाबमा त्यो रन प्रहार गरेका थिए एरोन घलेले गोल निश्चित जस्तै थियो। त्यहाँ दुई खेलाडीलाई बिट गरेर अगाडि बढे त्यहाँ एरोन घले र विपक्षी गोलकिपर नैतिक सापकोटाको पोजिसनिङलाई रिड गरेर त्यो बललाई प्लेसमेन्टमा ध्यान दिएर अग्रता दोब्बर बनाउन सफल। That is a striker's finish from Aaron Ghale. Takes his tally to 3 goals here in this tournament. 3 matches, 3 goals for this young lad. That was a beautiful combination play, beautifully timed run. And the finish. Red Pandas now in a comfortable position. Kanjirowa, although they showed their intent, but in the end, they could not hold themselves up towards the defensive part of the play. And as a result, 2-0 down. Kanjirowa away. Now it is a mountain to climb. Kanjirowa has made some difference. Made some changes in their intention as well. But it is definitely a big mountain to climb, isn't it? Obviously, Loxman, सुरुवाती समयमा जुन किसिमको मुभ त्यहाँ कान्जिरोवाले गरेको थियो, यदि त्यो मुभ सफल हुन्थ्यो भने अवश्य पनि केही सहजता महसुस गर्थ्यो। तर यहाँ भने पहाड विशाल चढ्न पर्ने आवश्यकता यहाँ कान्जिरोवाका लागि। तर कान्जिरोवाको तारिफ पनि गर्नुपर्ने हुन्छ। Before that, there is a score line to Ral Namgal and Aaron Ghale, the striker, scoring for RBS Red Pandas. र म भन्दै थिएँ अब हामीले कान्जिरोवाको पनि तारिफ चाहिँ गर्नुपर्ने हुन्छ। जसरी उनीहरूले आफ्नो गेम प्लेलाई इम्प्रुभ गरेका छन्, that is what we wanted to see in the last match as well, and they have stood up on that. Obviously, लक्ष्मण, किनभने पछिल्लो खेलमा 2-0 गोलले मात्र पछि परेको थियो कान्जिरोवा र यहाँ भने सुरुवाती 33 मिनेटमा नै 2-0 गोलले पछि परिसकेको छ यहाँ माउन्ट कान्जिरोवा। प्राञ्जल हुमागाई लेफ्ट ह्यान्ड साइडबाट विपक्षी खेलाडीलाई डाउन टु द ग्राउन्ड बनाउन सफल रहेका थिए। ड्रिम असिस्ट रहन सक्थ्यो त्यहाँ प्राञ्जल हुमागाईबाट। दिव्यान्शु रावतका लागि सुन्दर बल फिड गरिदिएका थिए त्यहाँ प्राञ्जल हुमागाईले। ट्यापिङको मात्र आवश्यकता रहेको थियो, ओपन पोस्ट रहेको थियो प्राञ्जल हुमागाईको अगाडि, तर माफ गर्नु होला दिव्यान्शु रावतको अगाडि, तर त्यस पटक भने अभाग्यशाली दिव्यान्शु। That should have been a finish, that should have been a goal there. You will not get an opportunity like this, and if you do not finish these sort of opportunities, then forget about winning the match. That should have been a goal. That was a golden opportunity created by the defender Franzel Humagai. But if we do not finish such, one more time opportunity here. Kanjirowa का जर्सी नम्बर 10 कृष्ण हरि खड्का कमब्याकको पहिलो पाइला चाल्दै यहाँ कान्जिरोवाको स्क्वाडका नयाँ गोल स्कोरर कृष्ण हरि खड्का। केही समय अगाडि दिव्यान्शु रावतको त्यो फिनिश सफल हुन्थ्यो भने इक्वलाइजर रहने थियो, तर इक्वलाइजरका लागि समय अवश्य पनि पर्याप्त अझै पनि रहेको छ। जर्सी नम्बर 10 कृष्ण जन्माष्टमीको दिन कृष्ण हरि खड्काको यो फिनिश र अवेले भनेको जस्तै कृष्ण जन्माष्टमीको दिन कृष्ण हरि खड्काको त्यो फिनिश, that name also resonated here. र कान्जिरोवाको लागि, is this the goal that starts the comeback? Is this the moment? Is this the game they will start winning? Is it today? कृष्ण जन्माष्टमीको दिन श्रीकृष्णले जुन महाभारत युद्ध लडेका थिए, यहाँ कृष्ण हरि खड्काले पनि यो खेलमा कमब्याकको लागि महाभारत नै लड्न पर्ने आवश्यकता। कमब्याकको लागि 2 गोल, इक्वलाइजरका लागि 1 गोल, समय भने पर्याप्त रहेको छ। र आरबीएस रेड पाण्डाको लागि पनि एउटा वेकअप कल रहनेछ। र देख्न सक्छौँ केही समय अगाडिको त्यो गोलको रिप्ले, राइट फुट बल त्यहाँ
शिवनाथ भट्टराईलाई बिट गरेका थिए त्यहाँ उनले र फिजिकल ब्याटलमा गएका थिए त्यहाँ उनी फाउलको माग गरेका थिए तर अन्त्यमा भने सेट पिस in favor of Red Pandas there. Can Rato Bangla School now score another goal, or will it be Kanjirowa? Can they make a comeback here? They would have waken up after that goal opportunity. Good shot in the end, but defended. Pushed out by the keeper. Kanjirowa now looking for more goals here, asking questions. Can Rato Bangla hold up, or will it Kanjirowa score a equalizer? No, not this time though. This match will be more intense, I can promise you that. Red Pandas now trying to build an attack. The goal scorer Namgyal tried to find his captain. Ultimately it comes to the captain again. We'll look for the shot. No, we'll be looking for the pass. एरोन घले त्यहाँ डेलिभरी भने एरोन घलेबाट आएको थियो तर नैतिक सापकोटा कलेक्सन र रिलिज पनि निकै चाँडै गरेका छन् त्यहाँ नैतिक सापकोटाले दिव्यान्शु रावत पहिलो टचबाट विपक्षी खेलाडी बिट गरेर पेस ब्याटलमा जान चाहन्थे त्यसपटक र त्यसैबीच कम्बिनेसन त्यहाँ रन बनाएका थिए त्यहाँ परिवेश कतिवटाले अपेक्षा गरेका थिए त्यहाँ परिवेश कतिवटाले आफू समक्ष त्यो डेलिभरी पुनः फर्केर आउँछ भनेर तर त्यसैबीच सब्स्टिट्युसन जर्सी नम्बर 16 का निकेश राज मल्ल मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 69 का विश्व लामाको आगमन। विश्व लामाको कुरा गर्ने भने यस टुर्नामेन्टको पहिलो खेलमा स्टार्ट गरेका थिए तर यहाँ भने एक सुपर सब हुने अपेक्षा गरिएको छ विश्व लामालाई। Could have been an opportunity, but the play was stopped there by the referee. Set piece here for Kanjirowa there. Now it will be a goal kick. As Ave said, that might have awakened Rato Bangla School there. They have created more attacks in the opponent third after that goal from Kanjirowa. पेस ब्याटलमा थिए त्यहाँ कप्तानको भूमिकामा आफू किन रहेको छु भनेर पुनः एकपटक प्रमाणित गर्दै दिपेन खत्री। महत्त्वपूर्ण निकै नै महत्त्वपूर्ण डिफेन्सिभ टच हुनेबाट दुई खेलाडीको बीचमा थिए त्यहाँ देख्न सक्छौं। ट्रिराल नामग्याल पनि अगाडि बढेका थिए, एरोन घले पनि त्यहाँ रहेका थिए तर कप्तान दिपेन खत्री वन म्यान आर्मी बनेर त्यहाँ उभिदै। I'll have to say that is heroic from Khatri there, Dipen. That was an amazing display. That one touch which was necessary. Meanwhile here, Red Pandas. लेफ्ट साइडबाट त्यो मुभ त्यहाँ भने उत्कृष्ट ढंगले त्यो बल चोरी गर्न सफल कान्जिरोवा। राइट ह्यान्ड साइडबाट केही पनि एन्ड रिजल्ट भेट्ने छैन यसपटक कान्जिरोवा। एरोन घले यस किसिमको शट खतरनाक हुने गरेको छ एरोन घलेबाट। फिनिशिङमा ड्रास्टिक इम्प्रुभमेन्ट एरोन घलेको पहिलो खेलको तुलना गर्ने हो भने बारम्बार लङ शट प्रहार गरिरहेका छन्। पछिल्लो गोल पनि तारिफयोग्य आएको थियो एरोन घलेबाट र यहाँ भने कान्जिरोवाको डिफेन्सका लागि एक नाइटमेयर बन्न सक्छन् एरोन घले। सतर्क रहन पर्ने आवश्यकता। They will have to be careful on the other end as well, and it just gives me the feeling of it. They're fighting for their honors. When you don that jersey, when you have that badge in your chest, your responsibility in that shoulder, you have the name of your school behind your back, you are fighting for your school, and that is what I feel these players are doing right now. They're fighting for their honors, not just the match, and that is the reason the pace has increased in this match, even in the second half. Obviously लक्ष्मण र त्यहाँ भने
त्यो कम्पोजर रुहान भट्टबाट कुनै पनि दबाब महसुस गरेनन् त्यहाँ रुहान भट्ट मानौँ उनले यो काम दिनदिनै गर्ने गर्छन् Yeah, exactly as Avay said. He was ready there. And Kanjirowa, they've also improved their match, improved their gameplay a lot. Opportunity here. प्राञ्जल हुमागाईको फुटवर्क प्राञ्जल हुमागाईको कलाकारिता र प्राञ्जल हुमागाईको डिफेन्सिभ पास Collected in प्राञ्जल the end. त्यहाँ लिजान पुरा सैनीलाई भेटाएका थिए तर अन्त्यमा पुनः एकपटक थ्रो इन लिइनेछ त्यहाँ रातो बङ्गलाको तर्फबाट सयान अगाडि बढेका छन् त्यहाँ थ्रो इनका लागि तर एरर उनीबाट पनि भएको छ र लिजानका लागि उपहार The previous attack that fell for Pranzo. Pranzo was able to take that away from the attacking players. They'll have to be careful here though, Kanjirowa. They'll have to find a balance, not just attack, but then find a balance in defense as well. र त्यसैबीच मैदान प्रवेश गरेका विश्व लामा जर्सी नम्बर 69 विश्व लामा त्यहाँ र त्यो ट्याकल क्लिन ट्याकल त्यहाँ उनीबाट पोजिसन रिगेन गर्न सफल रहेको थियो कान्जिरोवा तर अट्याकिङ मुभमा भने सफल रहने छैन त्यसपटक देख्न सक्छौं रिप्लेमा विपक्षी खेलाडीलाई कुनै पनि मौका दिएन एक किसिमको ब्यारियर बनेर उभिए त्यहाँ उनी र त्यसैबीच लिजान पुडासैनी सेन्ट्रल एरियाबाट लङ बल मौका अझै पनि रहने छैन कान्जिरोवाका लागि वान वे ट्राफिक जुन क्रिएट गरिरहेको थियो पहिलो हाफमा रातो बङ्गलाले त्यो भने पूर्ण रूपमा तोड्न सफल भएको छ कान्जिरोवा दोस्रो हाफको 42 मिनेट आइपुग्दै गर्दासम्म शिवनाथ The team talk would have been very different for both of these teams. Kanjirowa did score a goal in the initial phase of the match. लेफ्ट ह्यान्ड साइडबाट आवश्यक अति आवश्यक थियो लक्ष्मण त्यहाँ यदि जोयान श्रेष्ठले त्यो बललाई टच लाइन बाहिर प्रहार गर्दैन थिए वा कुनै रिस्क लिन चाहन्थे भने तेस्रो गोलबाट टाढा नरहन सक्थ्यो रातो बङ्गला तर सेफ्टी फर्स्ट अप्रोच जोयान श्रेष्ठको They played a short opportunity, but the ball was too high for the players lurking in that D area. Frustrated here, the coach, very experienced coach, comes up with a stacked reputation. As obviously it has coached the likes of Sagar Thapa, the Nepali captain. Now Kanjirowa, Lijan fighting. The spirit has been really high from Kanjirowa. Frustration there from the player. And we know the reason why is it so. They are desperate to make a comeback. They are desperate to score a goal. They are for real of it. They are fighting for their honors. अवश्य पनि लक्ष्मण यदि खेलको यो समयबाट खेलको मोमेन्टम आफ्नो तर्फ शिफ्ट गर्दैन भने कान्जिरोवाका लागि अबको यात्रा यो खेलमा र यो लिगमा अझ जटिल बन्ने निश्चित छ When you win, you are the hero, but when you lose, it is very difficult for you to face your school as well. I can understand that. And the fight Kanjirowa has shown today is very, very amazing, I'll have to say. अवश्य पनि लक्ष्मण तर यहाँ भने कान्जिरोवा जस्तो टिमलाई खेल पहिलो दुई खेलमा पराजय भोगे तापनि रुल आउट भने गर्न सकिँदैन किनभने कुन समयमा तपाईको सिक्का भारी पर्नेछ त्यो पनि थाहा हुँदैन फुटबलको खेलमा हामीले पछिल्लो खेलमा पनि कुरा गरेका थियौं स्कोर लाइन 0-0 बाट सुरु हुने गर्छ र 0-0 बाट कसको पक्षमा खेल ढल्कन्छ भन्ने कुरा 90 मिटरको त्यो पिचमा जसले उत्कृष्ट प्रदर्शन गर्छ त्यही नै रहनेछ र कान्जिरोवा त्यसै बीच विपक्षी कप्तानको त्यो अफ द बल च्यालेन्ज र म्याच रेफरी विजय तामाङ माफी गर्ने मुडमा छैनन् त्यहाँ Set piece opportunity. Can they create something here? Kanjirowa now. Lijan Pudasaini. Too far for Lijan to think about it there, but still
A ball inside the box, and the touch is all that requires for Mount Kanjirowa. Right footer ball लिजान बुढा सैनीबाट सम्भवतः डाइरेक्ट जान चाहेका थिए तर विश्व लामा रातो बङ्गला. Well, I think they should have taken their captain Deepen into that D area. That could have been a good approach. But Kanjirowa, obviously लक्ष्मण किनभने हाइट एडभान्टेज पनि रहेको छ उनीसँग र केही समय अगाडिको त्यो गोललाई रेप्लिकेट गर्न चाहन्छन् आर्यन खले. ओपन पोस्ट रहेको छ उनीसँग र पुनः एकपटक रातो बङ्गला सफलता हात पार्दै यस पटक रातो बङ्गला जसो तसो परिवेश कतिवटा अन द स्कोर सिट दे. आर्यन खलेबाट सुरुवात भएको थियो अट्याकिङ मुभ, परिवेश कतिवटाले अन्त्य गरेका छन् त्यहाँ र त्यो गोलका साथ सम्भवतः कान्जिरोवाको कमब्याकको सपना पनि भत्ताभुङ्ग पारिदिएका छन् त्यहाँ उनले. and he will take that with both the hands, no matter however that ball fell into his feet. That was a good finish from Kanjirowa. फाइनल थर्ड्समा पछिल्लो केही मिनेटबाट नम्बर कमिट गर्न सकिरहेको थिएन त्यहाँ रातो बङ्गलाले, तर जब कमिट गर्यो तब एन्ड रिजल्ट गोलका साथ देखा पर्यो रातो बङ्गलाका लागि. That ball was too heavy from Divyanshu. Should have kicked it a bit slowly there, I'll have to say. Too much power in that ball. त्यहाँ पनि दबाब बनाएका थिए गोलकिपरमाथि. गोलकिपर नैतिक सापकोटा निकै नै अगाडि बढेको समय थियो र त्यसैबीच खेलाडी परिवर्तनको सङ्केत. जर्सी नम्बर 83 का त्रिराल न्यामग्यालको स्थानमा जर्सी नम्बर 17 का प्रज्ञान गौतमको आगमन यहाँ. त्रिराल न्यामग्याल आजको यस खेलमा उनको नाममा एक गोल पनि रहेको छ. त्रिराल प्रभावशाली खेलाडी बनेका छन् यहाँ र अब भने उनको बुट्स फिल गर्न आएका छन् जर्सी नम्बर 17 का प्रज्ञान गौतम. Defensive change there. And for Kanjirowa, sometimes it is not about winning, it is about showing up. And Kanjirowa, they have stepped up in this match. RBS Red Pandas though, saying we're here to win. Short corner kick there again. Wanted to go for that long cross towards that far corner. And our sponsors 360 Education and IGI Prudential in the background, we have to thank them as well. Without you, this tournament would not have been possible. We would not have noticed the magical moments we've seen so far in this tournament. And trust me, everybody watching on the screen, there are more to come. On the far end we can see maize there. This is a beautiful ground, great to enjoy a football match for spectators as well. So if you want to come and enjoy the match physically, then buy your tickets. We are live from Daffey, same school ko Prangan Bata. अब लगभग 11 मिनेटको समय बाँकी रहेको छ कान्जिरोवालाई यो पहिलो हाफमा. र त्यसैबीच आरोन प्रधान मौका उनका लागि आएको थियो. Well, I got so excited. I mean, the match was so exciting. I forgot this was the second half. I had to think for a long time. Now about 10 minutes and 30 seconds remain there for Kanjirowa to make a comeback. Can they make a comeback here? Can they grind out 2 goals? दिव्यान्शु रावत त्यहाँ आफ्नो भाग्य परीक्षण गर्न चाहन्थे र फाइनल थर्डमा डिसिजन मेकिङको आवश्यकता. The defensive line of RBS Red Pandas have been amazing. They have been able to keep the shape really well. रातो बङ्गलाले जुन हिसाबले कान्जिरोवाको डिफेन्सिभ सिस्टमलाई ध्वस्त पारेर अगाडि बढिरहेको छ, त्यस किसिमको लिङ्क अप प्लेबाट भने वा भनौँ इन्डिभिजुअल ब्रिलियन्सबाट पनि कान्जिरोवाले त्यस किसिमको मुभमेन्ट क्रिएट गर्न पनि सफल भइरहेको छैन र त्यसै कारण स्कोर लाइन देख्न सक्छौँ 3-1 को अग्रता
RBS Red Pandas का लागि. Red Pandas now looking to create more opportunities. These are two of the top schools in Nepal, fighting for their spot, fighting for points that will ultimately help them to go to the finals. It seems unlikely here for Kanjirowa. र लक्ष्मण आजको यस खेलमा कुरा गर्ने हो भने आरबीआर रेड पाण्डासबाट एक अन्डररेटेड खेलाडीको रूपमा जस नम्बर 10 का ऋषभ अधिकारीलाई पनि लिन सक्छौं किनभने सेन्ट्रल अट्याकिङ मिडफिल्डको भूमिकामा जुन किसिमको प्रस्तुति ऋषभ अधिकारीले दिइरहेका छन् त्यो भने तारिफयोग्य. बारम्बार आफ्नो टिमले अट्याकिङ मुभ क्रिएट गरिरहेको बेला कहीँ न कतै अपरेट गरिरहेका छन् ऋषभ अधिकारी. आफ्नो टिमको इन्जिनको रूपमा देखिएका छन् त्यहाँ ऋषभ. र त्यसै बीच त्यहाँ भने कान्जिरोवा मुभ क्रिएट गर्ने तर्खरमा छ. लेफ्ट ह्यान्ड साइडबाट कान्जिरोवा फिजिकल ब्याटलमा गएका थिए, सम्भवतः फाउलको माग गरेका थिए त्यहाँ कृष्णहरि खड्काले. तर म्याच रेफ्रीबाट कुनै पनि निर्देशन आउने छैन. केही हेभी टच त्यहाँ, तर अन्त्यमा डेलिभरी पनि निकालेका थिए त्यहाँ उनले. तर Finally, the captain, the skipper, gets the attention. He has been down for quite a while now. Medical attention arriving from Hams Hospital. We hope he's fine. The skipper is a very, very important player for RBS Red Pandas, not just in the match, but for the match that are coming in the coming days. He's a magical player. We saw a beautiful goal, schemer, well, a banger, I'd say, in the previous match. Jersey number 8, our Rohan Pradhan. We hope he's fine. He seems to be fine. He was down for a long time, holding his right seam, or right knee rather. For the time being, here's the replay of that attack from Kanjirowa. And for the time being, Rato Bangla will be 10 men down. They will look to keep more of the ball possession. That was a foul throw. Opportunity here for Kanjirowa now to build attacks. Pranjo made that beautiful run. Will leave it for its keeper. Tall man, a very good defender. अन्तिम 7 मिनेटको समय बाँकी यहाँ. र त्यसै बीच विश्व राइट ह्यान्ड साइडमा टिममेटको खोजी थियो त्यहाँ विश्वबाट. गेम रिडिङ जुन हुने गर्छ एउटा प्लेयरको त्यहाँ भने चुक्न पुगिरहेका छन् कान्जिरोवाका खेलाडी. किनभने कुन स्थानमा कुन ग्यापमा बल प्रहार गर्ने भन्ने डिसिजनमा बारम्बार चुक्न पुगिरहेका छन्. र डेन्जर पोजिसनमा आफ्नो खेलाडी रहँदै गर्दा पनि उनीहरूलाई फेटाउन सफल भइरहेका छैनन् कान्जिरोवाका खेलाडी. तर इन द अदर ह्यान्ड रातो बङ्गला त्यति चान्सेस डाइरेक्टली क्रिएट गरिरहेको छैन, तर जुन चान्सेस क्रिएट गरिरहेको छ त्यो भने पूर्ण रूपमा क्यापिटलाइज गरिरहेको छ यस खेलमा. र त्यसै बीच कलेक्सन रुहान भट्टबाट. And I think it was more desperation from the Kanjirowan players. It is good to see them fighting, but then you'll also have to calm your nerves down. Try to find the best alternative from the alternatives you have. राइट ह्यान्ड साइडबाट लिजन पुडा सैनी रन प्रहार गरिरहेका थिए त्यहाँ लिजन पुडा सैनी. र त्यसै बीच गोल किक र रहनेछन् रुहान भट्ट. निर बोहराको त्यहाँ भने त्यो गोल किक. पछिल्लो खेलमा पनि निर बोहराको कुरा गर्ने भने प्रभावशाली खेलाडी बनेर उदाएका थिए र यहाँ पनि निर बोहरा एक महत्त्वपूर्ण नाम रातो बङ्गलाका लागि. About 5 minutes remain in the match. Can Kanjirowa make a comeback? Can Kanjirowa upset Rato Bangla? Or will Rato Bangla school RBS Red Pandas take away this match with the scoreline? They are desperate. They are fighting. Kanjirowa, can they find something? Dibanshu Rawat! But he was always traveling away from that post away. Obviously, Laxman,
दिव्यांशु रावत हाफ भली अटेम्प्ट गर्न चाहन्थे त्यहाँ टर्न गरेर त्यो बललाई टार्गेटको डिरेक्सन दिलाउन चाहन्थे दिव्यांशु तर त्यसपटक पनि त्यति सफलता हात पार्ने छैनन् त्यहाँ दिव्यांशु रावत हवाई फायर गरेका थिए तर सिज फायर गर्न सफल त्यहाँ पनि रातो बङ्गलाको डिफेन्स And we have opened, well, a yellow card there for the players. We'll have to confirm what just happened. And we have opened the window of the commentary box and we can clearly listen to the coaches as well as screaming their heart out, their lungs out rather. Things down there in the ground is very different. Substitution for FC Mount Kanjirowa. Substitution here for Number 19 out. Kanjirowa. Sorin Shrestha in there. Jersey for FC Mount Kanjirowa. Jersey number 14 in, 69 out. Well, wanted to go for that volley, but the power, it has been lacking throughout the match, throughout this tournament. If we talk about the finish, and that is John Witter, former Chelsea player, a very, very experienced technical director, has been technical director for the likes of Brunei and top Asian teams as well. The technical director for Thunderbolts Development Center to यहाँ पनि मिडफिल्ड एरियामा रातो बङ्गला राइट ह्यान्ड साइडबाट त्यो मुभ क्रिएट गर्ने क्रममा रातो बङ्गला थ्रु बलको खोजी थियो आजका गोल स्कोरर त्यसपटक पनि प्रवेश कतिवटा त्यो फ्यासनमा आफूलाई पनि जोड्न चाहन्थे राइट ह्यान्ड साइडमा टचको आवश्यकता छ कान्जिरोवाबाट उत्कृष्ट डिफेन्डिङ सलिन अधिकारी आफ्नो भूमिका महत्त्वपूर्ण ढङ्गले निर्वाह गर्दै त्यहाँ सलिन अधिकारी र यो खेलमा यदि यो 3 अङ्क पूर्ण रूपमा आरबीआर स्टेट पाण्डासको हुन्छ भने टेबलमा शीर्ष 4 मा प्रवेश गर्नेछ आरबीआर स्टेट पाण्डास लिटल स्कुल 3 खेलमा 3 जितका साथ 6 अङ्कमा देखिएको छ भने जेम्स थन्डरबोल्ट 2 खेलमा 2 जितका साथ 6 अङ्कमै देखिएको छ माफ गर्नुहोला लिटल एन्जल्स 9 अङ्कमा देखिएको छ आजको दिनको पहिलो खेलको जितको अङ्क पनि जोडिनेछ उनीहरूका लागि र जेम्स थन्डरबोल्टको पनि भोलि खेल बाँकी रहनेछ र त्यसले पनि जेम्सको समीकरण के रहनेछ भन्ने पुष्टि गर्छ तर तत्कालका लागि आरबीआर स्टेट पाण्डास टु द टप 4 अफ द टेबल About a minute and a half remaining in this match of the normal time. Opportunity here. But then it was wasted. We talk about scanning. That also has been a lack for Mount Kanjirowa. And you and I both know, when the match is this intense, you generally forget to scan. That is what you need to improve as a player. Obviously लक्ष्मण र स्क्यानिङ एक बेसिक फन्डामेन्टल स्किल हुने गर्छ विशेष गरी युरोपियन फुटबलमा बल रिसिभ गर्न अगाडि स्क्यान निकै धेरै अफ द बल स्क्यानिङ जुन भन्ने गरिन्छ त्यो भने निकै नै प्रख्यात रहेको छ र युरोपियन फुटबलमा जाभी इनिएस्टा र बुस्केट्सको जुन ट्रियो रहने गर्थे बार्सिलोनामा कुनै समय ती खेलाडीहरूको त्यो स्क्यानिङ अझै पनि प्रचलित रहेको छ उनीहरूको स्क्यानिङको फुटेजहरू विभिन्न युवा खेलाडीहरूलाई देखाउने गरिन्छ उनीहरूको सिकाइका लागि र यहाँ पनि यदि स्क्यानिङ गरेर तपाईँ खेल्नुहुन्छ भने यदि स्क्यानिङ गरेर बल रिसिभ गर्नुहुन्छ भने कहाँ टर्न गर्ने र कहिले टर्न गर्ने कुराको दुविधामा पर्नु हुँदैन र त्यसैबीच सेन्टर अफ द पार्कमा स्ट्रगल गरिरहेको छ कान्जिरोवा त्यसपटक उत्कृष्ट ढङ्गले त्यो बल चोरी गर्न सफल फिजिकल ब्याटल सलिन अधिकारीको त्यहाँ खट्टा टार्न सफल रातो बङ्गला Kanjirowa is still fighting. Can they grind out at least a goal? Only the additional time remain now for them. Rato Bangla on the other hand, will be looking to settle the score. Will look to see out the match now. 2 minutes of additional time added. Can Kanjirowa score 2 goals? That would be incredible.
This is a magical ground. Can we see some magic? Can we see some miracles? Kanjirowa. खेलमा जुन किसिमको मिराकल रातो बङ्गलाले पहिलो हाफको अन्तिम 2 मिनेटमा पुल आउट गरेको थियो त्यसै किसिमको मिराकलको आवश्यकता यहाँ कान्जिरोवाका लागि रहेको छ। यो टुर्नामेन्टमा कुनै पनि पोइन्ट स्कोर गरेको छैन यहाँ कान्जिरोवाले। टेबलको पुछारमा रहेको टिम बनेको छ यहाँ एफसी माउन्ट कान्जिरोवा, कान्जिरोवा, योलेन्स र चेल्सी फ्याल्कन्स। यी तीन टोलीको अङ्क 0 तर गोल डिफरेन्सको आधारमा लिगको अन्तिम स्थानमा पुगेको छ कान्जिरोवा। त्यसैबीच लेफ्ट ह्यान्ड साइडबाट रिसर्भ त्यहाँ 18 यार्ड बक्समा बल प्रवेश गराउन चाहन्थे। केही लफ्टेड पास उनीबाट। लगभग 40 सेकेन्डको समय बाँकी यहाँ। लेफ्ट ह्यान्ड साइडमा रिसर्भका लागि रहेको थियो त्यो डेलिभरी। यहाँबाट भने लक्ष्मण नेक्स्ट टु इम्पोसिबल कमब्याकका लागि। This is impossible, I'll say. Something very, very ridiculous must happen if they are to make a comeback, especially when Rato Bangla are dominating, pushing you into the final third. I believe this will be the scoreline 3-1. That will be it for Kanjirowa for this match as well. But the fight they have shown, they fought for their honors, they fought for their school, these young lads. Congratulations on his spirit. Keep up the high spirit, young lads. अतिरिक्त समय पनि सकिएको छ यहाँ। केही औपचारिकताका लागि मात्र मुभमेन्ट भइरहेको छ। म्याच रेफ्रीको विसल त्यहाँ भने अझै पनि फुल टाइम विसल बजाएका छैनन् म्याच रेफ्री विजय तामाङले त्यहाँ। Injury concern here for the young man there. Delegates from Hams Hospital now looking into the concern. We really hope he's fine. By the looks of it, he seems in a lot of pain. जोयान श्रेष्ठ त्यहाँ सम्भवतः एङ्कलमा केही समस्या रहेको छ त्यहाँ उनको र स्ट्रेचरमा गाइएको छ। खेलको अन्तिम केही सेकेन्ड्समा इन्जुरी बोक्न पुगेका छन् त्यहाँ जोयान श्रेष्ठ। I think it is a seam there. Might have got a knock from the opposing player. The final minutes of this match, another knock for Kanjirowa. Player down. Would not have liked this to happen even when they lost. पछिल्लो खेलमा पनि बलियो प्रदर्शन गर्दा गर्दै हार बेहोर्न पुगेको थियो एफसी माउन्ट कान्जिरोवा। 2-0 को हार बेहोरेको थियो पछिल्लो खेलमा एफसी माउन्ट कान्जिरोवाले र यहाँ पनि एफसी माउन्ट कान्जिरोवा 2 गोलकै अन्तरले हार बेहोर्न पुगेको छ। 3-1 को स्कोर लाइन। त्यहाँ भने गोलकिपर निकै अगाडि बढेका छन्। त्यो भने त्यति बुद्धिमानीपूर्वक मुक्त नरहन सक्छ त्यहाँ। त्यसपटक भने गोल गर्ने मौका रहेको थियो प्रज्ञान गौतमका लागि। फ्रेसलेक्स प्रज्ञान मैदानमा आएर आफ्नो स्कोर ट्यालीमा नाम दर्ता गराउन सक्थे। रिप्लेमा देख्न सक्छौँ ओपन पोस्ट रहेको थियो उनका लागि तर एन्ड रिजल्ट रातो बङ्गला 3 एफसी माउन्ट कान्जिरोवा 1। सुरुवाती समयमा त्रिराल न्यामग्यालबाट सुरुवात भएको थियो अट्याकिङ मुभ र गोल एरोन खलेले दोब्बर बनाएका थिए आफ्नो टिमका लागि त्यो अग्रता। तर कृष्ण हरि खड्काबाट केही कमब्याकको आशाको किरण जागेको थियो तर परिवेश खतिवडाले त्यो फाइनल नेल अन द कफन प्रहार गरेका थिए आफ्नो टिमलाई। र कमेन्ट्री बक्सबाट म बस्ने त लक्ष्मण गिरी यहाँबाट बिदा हुन चाहन्छौँ। आजको म्याच डेको सम्पूर्ण खेलको अन्त्य भएको छ र भोलि 2:30 मा पुनः एकपटक जोडिनेछौँ त्यतिन्जेललाई हेर्दै गर्नुहोस् नेपाल स्कुल फुटबल लिग 2025। धन्यवाद।
timid. Look, wait. I got people trying to wish and pray that I'ma fall about it. All about it till we spoke in person. Don't wanna talk about it now, huh? Oh, you sound tough. Toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up. I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go. Got the east side flow. I'm a
छ सम्पूर्णमा नेपाल स्कुल फुटबल लिग 2025 को म्याच डे 5 को यो दोस्रो म्याच रातो बङ्गला स्कुलले 3-1 गोल अन्तरले एफसी माउन्ट कान्जिरोवालाई जित निकाल्न सफल रहेको छ र आज हामीसँग हुनुहुन्छ रातो बङ्गलाबाट म्यान अफ द म्याच परिवेश कतिबाट स्वागत छ यहाँलाई धन्यवाद 360 एजुकेसन प्लेयर अफ द म्याच हुन सफल हुनुभएको छ हाउ आर यु फिलिङ राइट नाउ I'm feeling great and I did all this because of my team. I'd like to thank them. सो टिम कम्बिनेसन सुरुबाट नै एउटा वान वे ट्राफिक जस्तो भएको थियो हजुरहरूको टिमले बारम्बार अपोजिसन टिमलाई चाहिँ दबावमा राख्नु भएको थियो तर त्यो दोस्रो गोलपछि जुन गोल आएको थियो विपक्षी टिमबाट त्यति बेला चाहिँ कतिको दबाव महसुस गर्नुभएको थियो We were kind of stressed, but हाम्रो टिम देखेर we knew we could score 1 or 2 more back. सो रातो बङ्गलाको यो टुर्नामेन्टमा गोल चाहिँ के रहेको छ हाउ कन्फिडेन्ट आर यु विनिङ द टाइटल We are pretty confident, and with this, at this rate, we might win it. Thank you. Best of luck for your upcoming matches. Thank you. So we had Parivesh Katiwada just right now, and this man of the match was sponsored by 360 Education. And तपाईहरुलाई यदि कुनै एजुकेसन कन्सल्टेन्सी वा एजुकेसनको बारेमा कुनै पनि काउन्सिलिङ चाहिन्छ भने 360 एजुकेसनलाई सम्झनु होला धन्यवाद Welcome on board everyone. Nepal School Football League 2025 Season 1 Match Day 5 Match number 2 FC Mount Kanjirowa र रातो बङ्गला स्कुल बीच भएको स्केलमा रातो बङ्गला स्कुलले माउन्ट कान्जिरोवालाई 3-1 गोल अन्तरले हराउन सफल भएको छ र हामीसँग हुनुहुन्छ माउन्ट कान्जिरोवाका गोलकिपर नैतिक सापकोटा वेलकम नैतिक थ्याङ्क यू सो पहिलो खेलबाट नै दबावमा छ टिम यसको रिजन के होला अर्को खेलमा कति कन्फिडेन्ट हुनुहुन्छ अर्को खेलमा अब हामीले राम्रै खेल्नुपर्ने हुन्छ हाम्रो गेम अब सबै अब पोइन्टले नै प्रेसर छ गोल डिफेन्स पनि प्रेसर छ सबै गेम हामीले राम्रै खेल्नुपर्ने हुन्छ अगाडि गेम पनि अब हामीले इम्प्रुभ गर्दै आइरहेछौँ बिस्तारै इम्प्रुभ गर्दै आइरहेछौँ अब अर्को गेम पनि राम्रो इम्प्रुभ गरेर खेल्नुपर्ने छ हामीले थनपोल डेभलपमेन्ट सेन्टरले आयोजना गरेको यो नेपाल स्कुल फुटबल लिगले आफ्नो टिम आफ्नो प्लेयर्स र आफ्नो इन्डिभिजुअल करियरमा चाहिँ कतिको सुधार भयो जस्तो लाग्छ यसले धेरै सुधार भएको छ यसले बिगेस्ट प्लेटफर्म थ्याङ्क यू नैतिक बेस्ट अफ लक फर अपकमिङ म्याचेस थ्याङ्क यू हामीसँग हुनुहुन्थ्यो एफसी माउन्ट कान्जिरोवाका गोलकिपर नैतिक सापकोटा र अब भने रातो बङ्गला स्कुलका एकजना प्लेयरसँग हामीले फेरि पनि अन्तर्वार्ता लिनेछौँ